एन्सर मिलाइरहेवाला आवाज यही हो क्या ल है अर्को एउटा न्युमेरिकल गरौँ है म सर्टकटमा क्वेसन लेख्छु यो यसमा थियो क्वेसन है क्वेसन नम्बर 3 भनौँ हिजोको त्यो बाँकीलाई क्वेसन नम्बर 2 भनेको थिएँ ए ब्लकको मास MA = 15 kg छ मैले यहाँ सर्ट फर्ममा लेख्दैछु है MA = 15 kg त्यसपछि MB = 10 kg छ है लेख्दै गर त्यसपछि फ्रिक्सनलेस पुली छ अरे अनि मिनिमम मास MC मिनिमम इक्वल्स वाट भनेछ के को लागि भन्दाखेरि यो चाहिँ अबभ C टु बी प्लेस्ड अबभ A so that A doesn't slide यसलाई स्लाइड गर्न दिनु भएन भनेको छ हैन अनि त्यहाँ माथि कति मास राख्नु पर्ला भनेर सोधेको छ है अनि त्यसपछि अर्को भ्यालु के दिएको छ भन्दाखेरि म्यु सबैको लागि 0.25 लि भनेको छ अब यो डजन्ट स्लाइड भनिसकेपछि हामीले मोसनै प्रिभेन्ट गर्दैछु यो अटोमेटिकली म्यु एस हुने भयो है अनि अर्को चाहिँ टेन्सन इन स्ट्रिङ CD पनि निकाल भनेको छ है अब यो क्वेसनमा तिमीहरूले एक दुईवटा कुरा के सिक्छौ भन्दाखेरि नर्मल रियाक्सनहरु त्यही बडी बुझेको छ है अनि ल्याडरको एउटा पनि सर्ट अलिकति यस्तो टिप्स जस्तो दिन्छु लेख है यो र हाम्रो डायग्राम कस्तो छ भन्दा यहाँनिर MA भन्ने छ मास A भन्ने बडी छ यहाँ माथि हामीले C भन्ने बडी राख्नु छ है र C भन्ने बडी चाहिँ यसरी स्ट्रिङमा कनेक्टेड छ अरे र एंगल कति छ भन्दाखेरि हरिजन्टल सम्म 30 डिग्री छ अरे CD स्ट्रिङ CD यसमा आउने टेन्सन पनि निकाल्नु छ हामीलाई अनि अर्को यो मासलाई मुभ हुन दिनु भएन अर्को काम भनेको अब अर्को MB चाहिँ कहाँनिर राखिएको छ यहाँनिर राखिएको छ B अब यो अभियस हो यदि यो C 0 नै हुन्थ्यो भने यो त अभियसली मुभ गर्ने रहेछ किन भन्दाखेरि मुभ गर्थ्यो होला हेरौँ त्यो मिनिमम मास कति राख्नु पर्छ हेर्दै छौं नि त है फिगर नि बनाऊ है क्विक फिगर क्वेशन लेखेर भ्यायो होला है ल पहिला सुरु सबै इन्डिभिजुअल सिस्टमको फ्री बडी डायग्राम बनाऊ है मलाई एउटा सबसे फर्स्टमा भन्नु थियो यो मास जुन यहाँनिर यो A मा हैन यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो बडी A को नर्मल रियाक्सन युजुअली नर्मल रियाक्सन के बराबर हुन्छ भन्न त वेट बराबर हुन्छ नि हैन है अब यो केसमा अब यो बडी A को पनि नर्मल रियाक्सन अब वेट बराबरै होला यो माथि थपिसकेपछि के होला भन्न त नर्मल रियाक्सन के होला भन्न त मलाई थाहा हुन्छ यसरी हजुर N = के होला भन त कस्तो होला मास अफ WA + WC हो मैले यही गर्छ भनेर यो क्वेशन गराएको WA + WC हैन किन हुँदैन भन्दाखेरि यो WC जुन छ नि यो कम्प्लिटली यो बडी माथि रेस्टमा भएको भए यसरी भएको भए त्यो बेलामा भन्न मिल्थ्यो हैन तर यो केमा अट्याच छ स्ट्रिङमा अट्याच छ स्ट्रिङमा अट्याच हुन साथै यसको कम्प्लिट वेट यो बडीले मात्रै नलिएर कस्तो हुन्छ भन्दाखेरि सर्टेन पार्ट वेटको कम्पोनेन्ट चाहिँ स्ट्रिङले पनि धानिराछ नि त त्यही भएर त यहाँ टेन्सन आयो यस्तो खाले मेम्बर छ टेन्सन अब तिम्रो हरिजन्टल भएको भए पनि तिमीले भन्न मिल्थ्यो हैन रिजल्टेन्टै गर्नुपर्छ त्यो रिजल्भ फोर्सेसहरुलाई रिजल्भ गर्नुपर्छ है फोर्सेसहरुलाई रिजल्भ नगरिकन यतिकै यो डाइरेक्टली लेख्न चाहिँ मिल्दैन भन्न खोजेको मैले है त्यही भएर अब यहाँनिर बडी जस्तै कि फ्री बडी डायग्राम बनाऊँ है त्यो 30 डिग्री हो 30 डिग्री हो ओ मैले त के लेखेछु यार ल पहिला सुरु बडी सी को लागि फ्री बडी डायग्राम बनाऊ है बडी सी को लागि फ्री बडी डायग्राम बनाउँदा यो बडी सी भयो हैन बडी ए यदि ठ्याक्कै मुभ गर्थ्यो भने बडी ए यतातिर मुभ गर्छ हैन अनि त्यसको कारणले यसमा आउने फ्रिक्सन कतातिर जान्थ्यो यता डाइरेक्सनमा हुन्थ्यो कि हुँदैन थियो मोसनलाई रेजिस्ट गर्ने चाहे यो सर्फेसमा होस् चाहे यो सर्फेसमा होस्
यो बडी यतातिर मुभ गर्न साथ यहाँनिर माथि छ भने यो यसमा आउने सर्फेस पनि अब यतैतिर मुभ भन्छ नि त, त्यही भएर फ्रिक्सन यतातिर हुने भयो कि भएन भन त? हुने भयो नि। बडी ए को लागि फ्रिक्सन कता हुने भयो? यता हुने भयो, माथिको टपको फ्रिक्सन पनि बटमको फ्रिक्सन पनि है। तर बडी सी को लागि कस्तो हुन्छ? बडी सी त यहीँनिर अड्केर बस्ने हो, टेन्सनवाला स्ट्रिङले उसलाई त्यहीँ अड्काएर राख्छ होइन। बडी ए मुभ गर्छ, बडी ए कतातिर मुभ गर्छ भन त मलाई? यतातिर मुभ गर्छ। अनि यसको कारणले यतातिर फ्रिक्सन जुन जेनेरेट हुन्छ नि, यो ठ्याक्क रेजिस्टिङ तरिकाले यतातिर फ्रिक्सन आउने भयो यसमा एफ। यतातिर आएको फ्रिक्सन सीमा चाहिँ यतातिर हुने भयो, डिरेक्टेड हुने भयो है। सबसे फर्स्ट पोइन्ट यो भयो। कमन फ्रिक्सनलाई मैले एफए भनेको, F2 भनौँ ल, किनभने यसको टपमा आउने फ्रिक्सनलाई पहिला बडी ए कि फ्री बडी डायग्राम बनाउँ न त है, त्यो गर्दा सजिलो हुन्छ। ए को फ्री बडी डायग्राम कस्तो होला? फोर्सेसहरू एउटा यतापट्टि टेन्सन छ TA हुने भयो, यतातिर मोसन भयो भने यतातिर F1 हुने भयो। सपोज यसको वेट कति भने मैले W भने, यसमा आउने नर्मल रियाक्सनलाई मैले N1 भने है। यसको मलाई थाहा छैन भ्यालु कति हुन्छ है। यो नर्मल रियाक्सन भनेको माथिबाट आएको सबै थोकको कारणले आउने हो। अब यहाँनिर के आउँछ भन मलाई? यहाँनिर अर्को कुरा पनि थपिन्छ नि, के थपिन्छ भन त? यो बडीको नर्मल रियाक्सन बुझ्यो नि है, यो बडीको नर्मल रियाक्सन थपिन्छ। के हो के म्युट गर है। यो बडीको नर्मल वेट थपिँदैन, त्यही त भने त। वेट भनेको के हो? तिम्रो वेट डाइरेक्टली थपिँदैन के, वेटको सर्टेन कम्पोनेन्ट्सहरू लिएर बल्ल नर्मल रियाक्सन मात्र थपिने हो। यहाँनिर वेट पुरै थपिँदैन, यसको वेट यसले फुल्ली लिँदैन। स्ट्रिङले पनि सर्टेन वेटको कम्पोनेन्ट लिन्छ, त्यसपछि बल्ल बाँकी रहेको यतातिर ट्रान्सफर हुने हो। त्यो भनेको नर्मल रियाक्सन बराबर यसले लिने भयो है। एफबिडी अफ बडी ए, बडी सीको लागि एफबिडी बनाऊँ। अब यति मात्रै गरेर भयो त? एउटा कुरा छुट्यो, के छुट्यो भन त मलाई? यहाँनिर आउने फ्रिक्सन, यहाँनिर नि बडी छ नि त। अब अर्को त्यहाँनिर आउने फ्रिक्सन F2 भनेपछि यो बडीको लागि फ्रिक्सन यतातिर हुने भयो F2 हुने भयो होइन। त्यसपछि यसको वेट W ए भने मैले यसलाई WC भने होइन। त्यसपछि यसको नर्मल रियाक्सन N2, नर्मल रियाक्सन मात्र यहाँ पास हुने हो है, ठ्याक्कै अपोजिट डिरेक्सनमा। यो अपोजिट डिरेक्सन हो, पोइन्ट अफ कन्ट्याक्टमा है। अनि अर्को के आउने भयो? टेन्सन T यस्तो छ, यसको पनि अब कम्पोनेन्ट्सहरू लेख। यहाँनिर 30 डिग्री हुन साथ यतातिर के आउने भयो? T cos 30 डिग्री, यतातिर T sin 30 डिग्री। यो भयो एफबिडी अफ बडी बी। यसलाई लेख एफबिडी अफ बडी ए, एफबिडी अफ बडी बी होइन। मैले नामै यो सी हो भाइ, सी हो ल, रोक है। अब बडी बी को एफबिडी बनाउन त एकदम झन् सजिलो भइहाल्यो है, एकदम सजिलै सकिने भइहाल्यो। याद गर है, यस्तो खालि कम्बाइन्ड फिगरहरू धेरै आउँछ एक्जाममा, तिमीले गर्न सक्नु पर्यो। बी को लागि एउटा भनेको यसको वेट डाउनवर्ड FWB हुने भयो, माथितिर टेन्सन मात्रै आउने भयो। T1 नाम दिएको छौँ होइन हामीले, TA नाम दिएर रहेछ। यहाँनिर आउने टेन्सन नै यहीँनिर आउने, त्यसरी नै सेम टु सेम नै हुन्छ। जोइन्ट पुल्लीलाई जोइन्ट मान्ने हो भने जोइन्टतिर डिरेक्ट गरेर टेन्सनलाई लेखिन्छ है। डिरेक्सन बुझेको छ नि है, यस्तो हुने रहेछ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब इक्वेसन लेखौँ। एफबिडी मैले मेटिन है अहिले। यस्तो छ है, यसमा पनि एफबिडी अफ बडी बी लेख है। अब फर फ्रिक्सनलेस पुल्ली के हुन्छ? फ्रिक्सनलेस पुल्ली भनेछ, त्यसको अर्थ सिम्पली के हो भन्दाखेरि यहाँनिर आउने टेन्सन र यहाँनिर आउने टेन्सन सेम हो भन्नु खोजेको है। यसलाई मैले टिबी नाम दिएँ भने अहिले TA इज इक्वल टु टिबी इज इक्वल टु टी भने, यसलाई मैले टिसिडी भने। एक्ज्याक्ट क्वेसनमा टिसिडी नै खोज भनेको छ।
सिडी नाम दिएको छु है, चेन्ज गरेको छु नि यसलाई, टिसिडी टिसिडी टिसिडी, त्यसलाई चाहिँ टी भने मैले नाम है यसलाई। यो हुने भयो फर्स्ट कुरा। त्यसपछि फर ब्लक बी को लागि हेरौँ। अब यसबाट आउन सक्ने कुरा भनेको एउटा टी इज इक्वल टु डब्लुबी हुने रहेछ है, टी इज इक्वल टु डब्लुबी मात्रै हुने रहेछ। ब्लक बीमा हेरौँ है, ब्लक बीमा अननोन के छ, यो पनि अननोन, यो पनि अननोन, यो पनि अननोन, यो पनि अननोन छ है। यो र यो त म्यूबाट निकाल्न सकिन्छ टेन्टेटिभ। ल हेरौँ है, कहाँ लेखौँ हो अब यो नमेटिकन, मेटो मेटो बनाइसक्यो नि है तिमीहरूले डायग्राम, आफ्नो डायग्रामलाई रिफर गर्दै गर है। ब्लक बी को लागि टिबी इज इक्वल टु टी इज इक्वल टु कति हुने भयो भन त मलाई, डब्लुबी बराबर हुने भयो इज इक्वल टु त्यो भनेको डब्लुबी वेट कति हुने भयो, बी को वेट कति छ, एमबी इज इक्वल टु 10 छ, 98.1 न्युटन हुने भयो। टी इज इक्वल टु 98.1 न्युटन रहेछ, त्यहाँनिर टी भ्यालु आयो। अब अर्को ब्लक बी को लागि फर ब्लक ए, ब्लक ए को लागि के हुने भयो, यतातिर डिरेक्सन समेसन एफ एक्स इज इक्वल टु 0 गरेर मैले अहिले त इक्विलिब्रियममा छ नि, ठ्याक्क मुभ गर्नु अगाडि है। और यो फोर्सेस गर्न साथ टी ए एकतिर छ माइनस F1 अर्कोतिर माइनस F2 अर्कोतिर इज इक्वल टु 0। यसमा कसैलाई आपत्ति छैन होला है, लेख्दै गर बुझ्दै पनि गर। टी ए इज इक्वल टु म्यू एस हैन N1 प्लस N2 भन्न पाएँ मैले। फ्रिक्सन फोर्स भनेको डाइरेक्टली प्रोपोर्सनल टु वेटसँग होइन, नर्मल रियाक्सनसँग हो है, यो त थाहा छ। त्यही भएर नर्मल रियाक्सन भन्ने कुरा यति इम्पोर्टेन्ट हुन्छ, वेट होइन कि नर्मल रियाक्सनसँग प्रोपोर्सनल हो। टीए भनेको टी बराबरै भइहाल्यो है। भनेपछि N1 प्लस N2 भनेको कति हुने रहेछ रे, टी अपन म्यू एस इज इक्वल टु टी कति छ हाम्रो 98.1 छ होइन, अपन म्यू एस दिएको छ हामीलाई 0.25 इज इक्वल टु N1 प्लस N2 आयो 392.4 न्युटन आयो। बुझिरहेछ है। त्यसै गरी समेसन एफवाई गरौँ। अपवर्ड फोर्स पोजिटिभ और अब यसलाई सल्भ गरी हेर, N1 माइनस N2 माइनस WA इज इक्वल टु 0 और N1 माइनस N2 इज इक्वल टु WA भनेको कति हुनुभयो 147.15 न्युटन आउने रहेछ है। MA कति छ, MA लाई G ले मल्टिप्लाई गरिदिने यति आउँछ। N1 प्लस N2 इज इक्वल टु 392.4 इक्वेसन 1, N1 माइनस N2 इज इक्वल टु यति इक्वेसन 2। यो दुईटालाई सल्भ गर्यो भने हाम्रो N1 र N2 को भ्यालु आउने रहेछ नि त हैन। भनेपछि मैले ब्लक सी नगरेर ब्लक बी गर्नुको रिजन के रहेछ, N2 पत्ता लाउनु है। N2 यत्तिकै यहाँनिर कति राख्ने, के राख्ने हुन्छ, हाम्रो N2 त आउँछ होला है हैन। यहाँ टेन्सन पनि अननोन छ, N2 पनि अननोन छ है। अनि टेन्सनले हरिजन्टल कम्पोनेन्ट नि दिइराछ, भर्टिकल कम्पोनेन्ट नि दिइराछ, यतिकै नै अननोन हुन्थ्यो यहाँनिर। अहिले हेरौँ मैले भन्नु खोजेको कुरा बुझिन्छ है। कहिलेकाहीँ अब तिमीहरूले अब कुन बडीबाट स्टार्ट गर्ने भनेर थाहा पाएनौ भने हैन, सबैतिरको इक्वेसन लेख्दै जाने, करेक्ट इक्वेसन लेख्दै जाने, अनि लास्टमा एउटा न एउटा पोइन्टमा गएर इक्वेसन सल्भ हुने जस्तो देखिन्छ हैन। जस्तै कि मैले ब्लक सीबाट गरेको भए, ब्लक सी हजुर म्युट गर न, को हो यो म्युट गर त गाइस, म्युट। म के भन्दै थिएँ अब यहाँ N1 इज इक्वल टु आयो मेरो 269.78 न्युटन आयो, N2 इज इक्वल टु बुझ्दैछ नि है। सबै क्वेसन यस्तै खाले छ है, ब्लकवाला क्वेसन्सहरू धेरै सोधिरा हुन्छ। त्यसै गरी N2 इज इक्वल टु 122.62 न्युटन आयो। अब बल्ल ब्लक सीलाई हेरेँ मैले, फर ब्लक सी, ब्लक सीमा समेसन fx इज इक्वल टु 0 यतातिरलाई पोजिटिभ मानेर भनेपछि कस्तो कस्तो आउँछ, F2
माइनस टी कस 30 इज इक्वल टु 0 हुने रहेछ। टी सिडी भनौँ अझ, सिडी भनेको छु है। अब यहाँ हेर, तिमीले पहिला सुरु ब्लक सीबाट गरेको भए F2 भनेको तिमीले के लेख्थ्यौ, म्यु इन्टु N2 लेख्थ्यौ होइन, माइनस टी सिडी कस 30 लेख्थ्यौ इज इक्वल टु 0। यहाँ एउटा इक्वेसन बनाउँथ्यौ, N2 अननोन हुन्थ्यो। त्यसै गरी फेरि समेसन FY इज इक्वल टु 0 गर्थ्यौ, अनि त्यसपछि N2 प्लस टी साइन 30 प्लस WC इज इक्वल टु 0 हुन्थ्यो। अनि तिम्रो यहाँ अननोन N2 र टी साइन 30 हुन्थ्यो, टी सिडी साइन 30, त्यो दुइटालाई सल्भ गर्यो भने पनि तिम्रो के आउँथ्यो, सल्भ भइहाल्थ्यो यो। अब F2 भनेको के छ अरे, म्यु इन्टु N2 और यो गरौँ है, और टीसीडी सल्भ गरौँ है, और टीसीडी इज इक्वल टु म्यु भनेको 0.25 इन्टु N2 कति छ, N2 अलरेडी निकालिसकेको छ हामीले, 122.62 डिभाइडेड बाई कस 30, यसलाई सल्भ गर्दाखेरि इज इक्वल टु टीसीडी आयो हाम्रो 35.4 न्युटन गर्दैछ है, 35.4 है त्यो। कसैलाई केही छ भने सोध, तर यस्तो खाले क्वेसन त सजिलै सल्भ गर्न सक्छ होला, खालि त्यही फ्रिक्सनको डिरेक्सनले मात्रै त झुकिने है। अब समेसन FY इज इक्वल टु 0 गरौँ। अब पढलाई पोजिटिभ मान्यो भने और के आउने भयो मेरो, N2 प्लस टीसीडी साइन 30 आयो, माइनस WC इज इक्वल टु 0 आउने भयो। अर्को कुरा के पनि याद गर भन्दाखेरि हैन, WB यो ए बडी थियो नि, ए बडीको नर्मल रियाक्सन चाहिँ माथि पास भएको छैन है। फेरि ए बडीको नर्मल रियाक्सन यसलाई आउँदैन नि, फेरि त्यो चाहिँ याद गरेर राख। ए बडीको नर्मल रियाक्सन यसलाई आउँदैन, बी बडीको नर्मल रियाक्सन चाहिँ डाउनवर्ड पास हुन्छ, इक्वल एन्ड अपोजिट गरेर। नर्मल रियाक्सनको विशेषतै त्यही हो, जहाँनिर रेस्ट गर्छ त्यो बडीमा मात्र एक्जर्ट, त्यो बडीको कारणले एक्जर्ट हुने रियाक्सन हो नर्मल रियाक्सन। ए बडी ग्राउन्डमा रेस्ट गर्छ, न कि बी बडीमाथि, त्यही भएर ए बडीको नर्मल रियाक्सन बी बडीमा ट्रान्सफर हुँदैन, एनए यहाँनिर जाँदैन होइन, तर एनबी चाहिँ तलतिर एनसी चाहिँ तलतिर आउँछ है, ए बडीमा ट्रान्सफर हुन्छ। याद गर है, यस्तो कुराहरू लेखेकै हुन्छ यसो साइडतिर होइन, फेरि सल्भ गर्दाखेरि यो ए बडीको नर्मल रियाक्सन जुन छ नि अपर डिरेक्सनमा छ नि, एनए ए बडी माथि सी बडी छ नि जुन, यो सी बडीको एफबिडीमा त्यो एनए देखिँदैन क्या, N1 देखिँदैन क्या। यहाँनिर यहाँ राख्नु पर्दैन। नर्मल रियाक्सन भनेको बडी जहाँ रेस्ट गर्छ त्यो रेस्ट गरेको ग्राउन्डको कारणले अथवा जहाँनिर रेस्ट गरिरहेको छ त्यो रेस्ट गरेको सर्फेसको कारणले आउने एफबिडी हो। ए बडी चाहिँ अहिले ग्राउन्डमा रेस्ट गरिरहेको छ, त्यही भएर एनए भन्ने फोर्स चाहिँ यो ग्राउन्डमा लाग्छ। त्यसै गरी बी बडी चाहिँ ए माथि रेस्ट गरिरहेको छ, त्यही भएर सी बडी चाहिँ ए माथि रेस्ट गरिरहेको छ होइन, यो सी बडी भयो। त्यही भएर यो नर्मल रियाक्सन N2 जुन थियो नि सी बडीको, त्यो चाहिँ ए बडीतिर आएको है, नभए आउँदैन भन्नु खोजा। म यसलाई सल्भ गर्ने पोइन्टमा थिएँ। कस्तो भन्दाखेरि यहाँ डायग्राम हेर है, ए बडी ग्राउन्डमा बसेको छ, त्यही भएर यो ग्राउन्डको कारणले आउने रियाक्सन हो नि नर्मल रियाक्सन त, त्यही भएर N1 यसमै लिमिटेड भयो। तर N2 त यो बडी माथि ए माथि बसिरहेको छ नि होइन, त्यही भएर यसको N2 यहाँ यो बडी बीको N2 हो भने यो N2 यहाँनिर पनि एड हुन्छ क्या। अघि मैले कस्तो बनाएको थिएँ हो, N2 डाउनवर्ड बनाएको थिएँ नि है अघि मैले। एफबिडी अफ बडी हेर त, डाउनवर्डै जान्छ, रियाक्सन इक्वल एन्ड अपोजिट। तर तिम्रो N1 चाहिँ माथितिर जाँदैन भन्नु खोजे क्या, N1 यहाँ भए पनि होइन। अब यो बडी बीमा N1 अब यो अपर डिरेक्सनमा छ भने डाउनवर्ड डिरेक्सनमा N1 यसरी आउँदैन क्या, यसरी आउँदैन। जहाँ रेस्ट गरेको छ त्यहाँतिर चाहिँ आउने हो। यो बडी यहाँनिर रेस्ट गरेको छ त त्यहाँतिर चाहिँ अब यो ग्राउन्डको मैले एफबिडी बनाउँथेँ भने त्यहाँनिर चाहिँ N1 देखिन्थ्यो, N2 पनि देखिन्थ्यो। बुझिरहेको छ है?
सल्भ गरौँ टिसिडी नोन छ के खोज्न खोजेको ए डब्लुसी खोज्न खोजेको हामीलाई वेट अफ सी थाहा छैन है डब्लुसी थाहा छैन ए अब यसरी सल्भ गरेको भए तिम्रो यहाँनिर यो इक्वेसन सल्भ हुँदैन थियो अनि तिमीले इक्वेसन 1 र 2 लेखेर अनि पहिला बडी ए को सल्भ गरेर अनि यता आउनु पर्थ्यो तिमी है पहिला सुरु सी को राखेको भए किनभने यहाँ एउटा अननोन दुईटा अननोन तीनटा अननोन हुन्थ्यो नि त यहाँ गर्दाखेरि फर्स्टमै यसको इक्वेसन लेखेको भए अनि तीनटा अननोनलाई दुईटा इक्वेसनले सल्भ हुँदैन त्यही भएर तिमी बडी एमा जान्थ्यौ अनि बडी एबाट सल्भ गरेर अनि फेरि यहाँ आएर भ्यालु हाल्थ्यौ है त्यही भएर कुन पहिला गर्ने कुन बडीलाई पहिला गरौँ भनेर टाउको दुखाउनु पर्दैन जुन बडीलाई पहिला गरे पनि युजुअली हेर्ने जहाँनिर अननोन थोरै छ त्योलाई पहिला सुरु सल्भ गर्ने हो त मैले अस्ति नै भनेको थिएँ है अब यो बडीमा हाम्रो अननोन वेट अफ सी पनि अननोन छ टेन्सन पनि अननोन छ नर्मल रियाक्सन पनि अननोन छ फ्रिक्सन फोर्स त नर्मल रियाक्सनसँगको टर्ममा आउने भइहाल्यो फ्रिक्सन फोर्सलाई अननोन मान्नु परेन होइन यो तीनटा अननोन भयो अब बडी एमा हेर्दाखेरि के अननोन छ एउटा यो F1 यो F2 होइन यो दुईटै के को कारणले आउँछ नर्मल रियाक्सन N2 र N1 होइन N1 र N2 मात्रै अननोन थियो यसमा अर्को यहाँको टेन्सन त अलरेडी यता बडी बीले दिइसकेको थियो है त्यही भएर अननोन दुईटा थियो यसलाई पहिला सुरु सल्भ गरियो सबैभन्दा थोरै अननोन जहाँनिर छ त्योबाट सल्भ गर्न सुरु गर्ने यो बडीमा जम्मा एउटा अननोन छ यसलाई पहिला सल्भ गर्यो त्यसपछि बडी एलाई त्यसपछि बडी सीलाई त्यसरी गर्दाखेरि चाहिँ सजिलो तर अब के गर्ने यति धेरै फोर्सेस छ कहाँ कता के हो मैले केही बुझिनँ भनेर जस्तो दिमाग घुम्यो भने जुन इक्वेसन लेख्ने हुन्छ खालि अब यो सल्भ हुँदैन यसलाई इक्वेसन नम्बर 1 लेख्ने अनि 2 लेख्ने अनि अन्त जाने अनि अरूतिर सल्भ गरेर आउँदा अनि यहाँ भ्यालु हाल्दियो नि आइहाल्छ है अब यहाँनिर हाम्रो टिसिडी नै नोन भयो N2 नै नोन भयो डब्लुसी निकाल्ने डब्लुसी इज इक्वल टु मेरो आउँछ 140.32 न्युटन रहेछ होइन अब हेर यो भनेपछि के भन्नु पायो यो बडी के यो कुन कन्डिसनमा सल्भ गरेको मैले भन त अहिले मैले जति पनि सल्युसन निकालेँ यहाँनिर म्यु एस राखेको छु है सुन म एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु हामीलाई क्वेसनले सोधेको कुरा टिसिडी त निक्लिसक्यो हाम्रो डन अब यो डब्लुसी पनि निस्किन चाहिँ निस्क्यो तर यो मिनिमम भ्यालु हो म्याक्सिमम भ्यालु हो यो मलाई कसरी थाहा हुन्छ यो मिनिमम हो कि म्याक्सिमम हो कसरी थाहा हुन्छ भन्दाखेरि म भन्छु कसरी हुन्छ भन्दाखेरि यो बडीलाई मैले के कन्सिडर गरेर सल्भ गरेको छु अहिले भन्दाखेरि यो ए चाहिँ ठ्याक्कै मुभ गर्न लाग्छ अब ठ्याक्कै मुभ गर्न लागेको कन्डिसनमा म्यु एस लाउन पाइन्छ फ्रिक्सनमा नभए म्यु एस इन्टु एन लाउन पाइँदैन नि मैले भनेको थिएँ नि होइन जेरोदेखिबाट यो भनेको म्याक्सिमम भ्यालु हो म्यु एस लाउन साथ त्यो म्याक्सिमम फ्रिक्सन हो जुन फ्रिक्सन आउँछ त्यो चाहिँ म्याक्सिमम अथवा लिमिटिङ फ्रिक्सन हो है मैले लिमिटिङ फ्रिक्सन लगाएर सल्भ गरेको छु लिमिटिङ फ्रिक्सन लाउनुको अर्थ के हो भन्दाखेरि यो बडी चाहिँ ठ्याक्कै मुभ गर्न लाग्छ अब मुभ हुनुबाट अलिकति मात्रै यसलाई फोर्स पुगेको छैन नभए यो मुभ हुन्छ भन्ने कन्डिसनमा छ है यो यसलाई फोर्स केले दिइरहेछ भन्दाखेरि यसको मासले दिइरहेछ नि यो मासले के भयो अरे भन्दाखेरि यो बडी चाहिँ ठ्याक्कै मुभ गर्न लाग्छ तर अलिकति पुगेन यो कन्डिसनमा मैले वेट कति निकालेको छु यसको 140.32 निकालेको छु नि होइन भनेपछि यो वेट कम्तीमा पनि यति वेट राख्यो भने यो बडी चाहिँ ठ्याक्कै रोकिँदो रहेछ अब योभन्दा बडी 150 141 नै राख अथवा 150 राख अथवा 200 राख यो बडीमा त झनै के बडी हुने भयो फ्रिक्सन अझ बढ्ने भयो क्या अब म्यु एस इन्टु N1 प्लस N2 हो नि होइन अब यो N1 र N2 को भ्यालु अब बढ्दै जान्छ के डब्लु सँगसँगै त्यही भएर फ्रिक्सन फोर्सको भ्यालु पनि बढ्दै जाने भयो भनेपछि यो बडी जति वेट बढ्दै गयो त्यति अब यो बडी मुभ हुँदैन होइन भनिसकेपछि कम्तीमा पनि यो बडीलाई मुभ नगराउनुको लागि सबैभन्दा मिनिमम वेट कति जति राख्नुपर्ने रहेछ त भन्दा यति जति राख्नुपर्ने रहेछ ठ्याक्कै मुभ गर्न लायो भने भ्यालु यति निक्लियो होइन मतलब ठ्याक्क मुभ गर्नु अगाडिको भ्यालु चाहिँ यति हुँदो रहेछ भनेपछि योभन्दा बढी जति भ्यालु राखे पनि अब यो बडी मुभ गर्दैन बडी ए चाहिँ मुभ गर्दैन भन्ने बुझिन्छ है त्यही भएर यही नै हो मिनिमम भ्यालु बुझिरहेछ मैले भन्नु खोजेको कुरा हेन्स मिनिमम वेट मास मिनिमम मास भनेको छ क्या होइन ब्लक सी required to keep the system in rest MC कति हुने भयो त
WC/G हुने भयो इज इक्वल टु मेरो आउँछ 14.3 केजी आउने रहेछ 14.3 केजीको ब्लक ल्याएर त्यहाँ माथि राखिदियो भने त्यो मुभ गर्दैन त्यो 14.3 केजीबाट अलिकति मात्रै कम गरौ त्यो बडी स्योर मुभ गर्छ तिमी मेरो कुरा मैले भनेको कुरा पत्ताउँदैनौ भने एकचोटि अरू नै कुनै वेट राखेर एकचोटि क्याल्कुलेट गरेर हेर आफै थाहा पाइहाल्छौ है यो भयो अब यहाँबाट तिमीले बुझेको कुराहरू के हो त यो न्युमेरिकलबाट कसले के बुझ्यो मलाई भन त ल रोल नम्बर 1 ले के बुझ्यो भन त छ कि छैन रोल नम्बर 1 रोल नम्बर 6 ले के बुझ्यो भन 6 पनि छैन रोल नम्बर 10 ले के बुझ्यो भन त अनि फ्रिक्सनलेस पुल्लीमा चाहिँ पुल्लीको मात्र टेन्सनहरू इक्वल हुँदो रहेछ अनि स्ट्रिङको चाहिँ हुँदो रहेछ के को हुँदैन रहेछ त्यो स्ट्रिङ कनेक्टेड हुन्छ नि त्यसको चाहिँ टेन्सनहरू इक्वल हुँदो रहेछ त पुल्ली त्यो त अर्कै दुनिया हो फ्रिक्सनलेस पुल्ली दिनुको अर्थ भनेको यहाँबाट यहाँनिर जुन त्यो मैले अस्ति के भने थिएँ एउटा पुल्ली मात्र यस्तो कुरा हो तिमीले मलाई एकदम इन्ट्रेस्टिङ कुरा सम्झायौ एउटा पुल्ली मात्र यस्तो कुरा हो जसले के गर्न सक्छ अरे फोर्सको डिरेक्सन एकदमै ड्रास्टिकली चेन्ज गर्न सक्छ अब अरू नै होला नि हैन जे होस् फोर्स मैले यहाँ यसरी लागिरहेको छु भने यो फोर्सलाई मैले अपवर्ड डिरेक्सनमा ट्रान्सफर गर्न पाउँछु क्या तर अब यो यसको कम्पोनेन्ट यसलाई रिजल्भ गर्ने भने यसको भर्टिकल कम्पोनेन्ट त 0 हुन्छ नि हैन तर पुल्लीले चाहिँ के गर्ने भयो ड्रास्टिकली डिरेक्सन चेन्ज गराउन सक्ने भयो अब फ्रिक्सनलेस पुल्ली भन्नुको अर्थ चाहिँ के भने यहाँनिर जति फोर्स लागेको छ नि त्यति नै फोर्स यहाँ ट्रान्सफर हुन्छ भन्न खोजे मात्रै हो है किन यहाँनिर एनर्जी लस भएन नि त एनर्जी लस हुन साथ त्यो एनर्जीलाई के गर्नु पर्यो त्यो एनर्जी लसलाई भरपाई गर्न त फ्रिक्सन फोर्स जुन थियो हामीले अप्लाई गरेको फोर्स भने पी भने मैले एफ भनेको फ्रिक्सन बुझिएला फेरि पी जुन फोर्स छ यसले त अलिकति भरपाई गर्दाखेरि यहाँनिर मैले सर्टन पी फोर्स ल्याएको छु भने यहाँनिर ट्रान्सफर हुँदाखेरि डाउनवर्ड डिरेक्सनमा हुन्छ तानिन्छ यो है पी फोर्स नभएर पी ड्यास हुन्छ यो चाहिँ अलिकति लेसर देन पी हुन्छ यदि यो फ्रिक्सन थियो भने यसमा फ्रिक्सनले त एनर्जी कन्ज्युम गर्छ नि त्यही भएर फ्रिक्सनलेस भन्नुको अर्थ चाहिँ जस्तो फोर्स यतापट्टि लगायो त्यस्तै फोर्स यतापट्टि ट्रान्सफर हुन्छ भन्न खोजेको मात्रै हो ल जियोस् ल अनि अर्को टेक अवे के भयो तिम्रो एउटा त्यो भयो अनि अर्को के बुझ्यौ अर्को चाहिँ मिनिमम मास अफ ब्लक सी भयो अनि नर्मल रियाक्सन वाला कुरा बुझेनौ नर्मल रियाक्सन त बुझेछ नर्मल रियाक्सनलाई मैले वेटलाई डाइरेक्टली यसको वेट क्याल्कुलेट गर्दा WA + WB राख्न पाइदैन है नर्मल वाला त बुझे सीमा फेरि भन्छ त म्याम यो मैले मिस्टेक गरे कि क्या हो तर यहाँ त तर टोटल वेट त WA + WB WC नै हुनु पर्ने त है अनि मैले त वेट त लाग्नु पर्ने के रे त्यही त भने है के गरे मैले यो स्टिलले त सपोर्ट गरिरहेछ त तर यो गरेपछि फेरि नर्मल रियाक्सन एउटा मात्रै लेख्दा हुन्छ होला नि त अनि मैम त्यो दुईटै वेट लाग्नु पर्ने हो कि त्यो टेस्ट भन्छ त्यो माथिबाट दिएर एक्सर्ट गरिरह हुन्छ नि फर्स्ट हैन त्यही त भने वेट त कहाँ जाँदै जाँदैन नि नर्मल रियाक्सन चाहिँ बरु N1 र N2 आउला तर वेट त आइहाल्छ नि है यसले त्यो फेरि मिलाउनु पर्यो त्यसो हैन नि एकछिन नमिलाऊ म भेरिफाई गर्छु पहिला सुरु अनि है अहिले नमिलाऊ यसलाई छोड वेट त तर N2 को फर्ममा दिन्छ जस्तो लाग्यो मैले त्यही भने N2 राखिसकेपछि वेट राख्नु पर्दैन कि भन्ने सोचेर गरेको फेरि अब यो मतलब मैले वेट राखेँ भने चाहिँ के राख्ने त अब WA + WB गर्यो भने नर्मल रियाक्सन के राख्ने त अब N मात्र राखे हुन्छ कि N1 + N2 पनि राख्नुपर्छ N1 - N2 रोको म यो सिस्टम फेरि एकचोटि बुझेर आउँछु है कन्फर्म गर्छु यो हो कि हैन भनेर है अनि अर्को यति बुझिहाल्यो है अहिलेको लागि अब यति नै सल्भ गर्यो है छोडिहाल ल अब अर्को खाले सिस्टम सल्भ गरौँ ल अर्को एउटा अनि ल्याडरको यहाँनिर सबैभन्दा बढी यो च्याप्टर कति हो रे यो च्याप्टर 5 बाट सबैभन्दा बढी सोधेको क्वेसन ल्याडरको छ है तिमीले ल्याडरको क्वेसन सल्भ गर्दाखेरि पहिला के गरेका थियौ यस्तो खाले ल्याडर चाहिँ तिम्रो यसमा कस्तो फोर्सेस आउँछ भनेर सोचेको अज्युम गरेको थिएँ जस्तो कि मैले पोइन्ट A भने यो B भने यसलाई C भने सीमा कस्तो खाले रियाक्सन आउँछ रोल नम्बर 11 ले 12 ले भन न यो सीमा कस्तो खाले रियाक्सन आउँछ भनेको थियो जस्तो कि यो ल्याडर चाहिँ AD हो के को परपेन्डिकुलर होला भन त मलाई BC को परपेन्डिकुलर रियाक्सन आथे कि AD को परपेन्डिकुलर रियाक्सन आथे भन त त्यो C सँग परपेन्डिकुलर हुने गरी C सँग तर BC प्लेनसँग यो प्लेनसँग परपेन्डिकुलर कि यो प्लेनसँग परपेन्डिकुलर
बीसी प्लेन यो भयो हैन, एडी प्लेन यो भयो, कुनसँग चाहिँ परपेन्डिकुलर हुने गरी हामीले रियाक्सन निकालेको थियौँ पहिला भन त ल। BC सँग चाहिँ हो गरे त्यो भन, म यहाँ अर्को एउटा न्युमेरिकल हेर्दै गर्छु। कुनसँग परपेन्डिकुलरले? BC हो, यहाँ गलत भयो के। यस्तो खाले एरेन्जमेन्ट छ भने यो ल्याडरहरू त एक्सटेन्ड भएको छ नि हैन, यस्तो खाले एरेन्जमेन्ट छ भने हेर पोइन्ट अफ कन्ट्याक्ट र सर्फेस बुझ्नुपर्छ। यस्तो खाले एरेन्जमेन्ट छ भने पोइन्ट अफ कन्ट्याक्ट सी हुने भयो, तिम्रो सर्फेस यो हुने भयो। सर्फेसको जहिले पनि परपेन्डिकुलर हुन्छ रियाक्सन। त्यो बेलामा तिमीले यस्तो खाले रियाक्सन राखेको थियौ, याद छ कि छैन? पहिलाको इक्वेसन के अरे न्युमेरिकल 2 र च्याप्टर 2 र 3 को न्युमेरिकल एकचोटि पल्टाएर हेरे त यस्तो खाले रियाक्सन दिएको छ तिमीले। तर अब यो बडी भन्नाले प्लेन र पोइन्ट चिन्न पर्यो क्या। यो यस्तो छ हैन, यहाँनिर यसरी प्लेन लागेको छ भने यो त पोइन्ट हो, यो प्लेन हो अहिलेको लागि, त्यही भएर रियाक्सन प्लेनको परपेन्डिकुलर हुन्छ। अब यो यहाँनिर भर्याङ राखेको छ नि, यहीँनिर हेर न, यहाँनिर भर्याङ राखेको छ, कुन चाहिँ पोइन्ट हो कुन चाहिँ प्लेन हो चिन्न त। ल्याडरको प्लेन यो हो हुन चाहिँ, तर त्यो ल्याडर चाहिँ पोइन्ट भएको छ यहाँनिर, प्लेन चाहिँ यो छ, त्यही भएर यहाँनिरको रियाक्सनलाई यस्तो भर्टिकल गरेको थियो, याद छ है? कपी पाना पल्टाउँ न यार, कसैले पाना पल्टाउँ त। पहिला गरेको न्युमेरिकल एकचोटि हेर, यहाँ रियाक्सन यतातिर दिएको थियो, यस्तो केसमा यतातिर दिएको थियो। यहाँ किन यो डिरेक्सनमा दिनुपर्ने जरुरी थियो त? जबकि यसले त यसको परपेन्डिकुलर त यतै डिरेक्सन हो, यतै डिरेक्सनमा रियाक्सन दिनुपर्ने नि। त्यस्तो नगरेर अहिले यसले एउटा मात्रै पोइन्टमा छोछ, यहाँ पनि एउटै पोइन्टमा छोछ, तर यो ल्याडरको सर्फेस चाहिँ अहिले प्लेन भएको छ। यहाँनिर छुँदाखेरि चाहिँ ल्याडरको सर्फेस चाहिँ के भएको छ? पोइन्ट भएको छ, अनि यो चाहिँ प्लेन भएको छ हैन। त्यही भएर प्लेनको परपेन्डिकुलर यहाँ आउने भयो, यहाँनिर यो प्लेनको परपेन्डिकुलर यहाँनिर रियाक्सन आउने भयो। प्लेनको परपेन्डिकुलर राख्छ रियाक्सन। अब त्यसो भइसकेपछि यो बुझ्यो सबैजनाले? लेख है कपीमा, बरु डायग्राम बनाए नि हुन्छ। यो डी र ए ल्याडर, यहाँनिर ल्याडर के हो भन्दाखेरि एडी हो, रियाक्सन यस्तो आउने रहेछ, यो पोइन्ट सी हो भनेपछि आरसी यस्तो आउने रहेछ, आरए यस्तो आउने रहेछ। कन्डिसन 1 लेख है, लेख। तिमीहरू इक्जाममा झुक्किन्छ, स्योर झुक्किन्छ। म नै 50 चोटि झुक्या थिएँ यो अप्लाइड मेकानिक्स पढ्दाखेरि, अहिले भर्खरै त्यो झुक्या जस्तै गरी। तर किन झुक्किएँ म? अब अर्को कन्डिसन हैन, अर्को कन्डिसन छ हेर है, यो कन्डिसन छ जहाँ चाहिँ ल्याडर यसरी छ अरे। अब यो केसमा यहाँनिर आउने रियाक्सन र यहाँनिर आउने रियाक्सन, अहिले भर्याङ ए र यो डी भयो, यहाँनिर छ सी है। यो केसमा रियाक्सन कस्तो कस्तो आउँछ मलाई भनिदेऊ। रियाक्सन आरडी र आरए कस्तो हुन्छ भनिदेऊ मलाई, भन त ल, कसैले भनिदेऊ। पोइन्ट र प्लेन चिन है, कुन पोइन्ट हो? भर्याङले पोइन्टको एक्ट गरेको छ कि प्लेनको एक्ट गरेको छ? यहाँनिर आउने रियाक्सन कस्तो हुने हो? यता बनाऊँ कि यता बनाऊँ कि कस्तो बनाऊँ? किनभने यो बेलामा प्लेन हेर, प्लेन यो हो, पोइन्ट यो, त्यही भएर यस्तो हुने भयो। यसमा पनि प्लेन यो हो, पोइन्ट यो, यस्तो हुने भयो। बुझ्यौ नि? कन्डिसन 2 प्लेन र पोइन्ट चिन है। यो फिगर बुझेको छौ? यो फिगर बुझेको छ? यो छैन बुझेको? यसमा यो भर्याङ जुन छ नि, यो भर्याङले हैन भुइँमा एउटा कुनै पोइन्टमा छुन्छ नि हैन, एउटा पोइन्टमा छुन्छ। यो पोइन्टमा छुँदाखेरि भर्याङले प्लेनको एक्ट गरेको छ कि पोइन्टमा छोको पोइन्टको एक्ट गरेको छ भन त? यो बेलामा ग्राउन्ड चाहिँ प्लेन भयो हैन, अनि भर्याङले जहाँनिर छ त्यो चाहिँ पोइन्ट भयो भनेपछि प्लेनको परपेन्डिकुलर एक्ट गर्छ नर्मल रियाक्सन अथवा रियाक्सन हैन। भनेपछि यो अहिले यो प्लेन भयो, यसको परपेन्डिकुलर यो त यहाँसम्म आछ, यहाँनिर एउटा पोइन्टमा छोको छ, त्यही भएर यो पोइन्टको परपेन्डिकुलर बनाउने हैन कि प्लेनको परपेन्डिकुलर बनाउने भन्न खोजेको। दिस इज रङ, दिस इज राइट। त्यसैगरी अब यहाँनिर हेर, यहाँनिर केले चाहिँ के को एक्ट गरेको छ? यो भित्ताले पोइन्टको एक्ट गरेको छ, भर्याङले प्लेनको एक्ट गरेको छ छैन? हेर त भर्याङ भनेपछि यसको परपेन्डिकुलर ड्र गर्नुपर्ने भयो, रियाक्सन भन्न खोजेको के? प्लेनको चाहिँ परपेन्डिकुलर हुनुपर्छ। जुन प्लेन छ त्यसको परपेन्डिकुलर। भर्याङलाई तिमीले प्लेन सधैँभरि मान्न पाएनौ भन्न खोजेको क्या? जहाँनिर पोइन्ट अफ कन्ट्याक्ट छ त्यहाँनिर गएर हेर्ने पोइन्ट अफ कन्ट्याक्ट केले बनाएको छ भनेर।
तिमीहरूले मलाई होइन अब तिमीहरूले मलाई यस्तो खाले कन्डिसन छ र ल भर्याङ पनि यहीँसम्म छ र भित्ता पनि यहीँसम्म छ भने के गर्छौ तिमीहरूले लाइन लाग्छ यो गर्यो भने तिमीहरूले दुईटामा एउटा जुन गर्दा नि हुन्छ त्यो बेलामा के गर्नु पर्यो अरे यसरी एक्सटेन्ड गरिदिनु पर्यो तिमीले भर्याङलाई यहाँसम्म अब भर्याङ त तिम्रो सर्टन लेन्थको त होला मतलब यो 3 मिटरको भनिसकेपछि तिमीले भर्याङलाई एक्सटेन्ड गर्न मिलेन भित्तालाई एक्सटेन्ड गरिदिने अनि प्लेन फेरि यही भइहाल्यो मिलिहाल्यो अथवा तिमीले भर्याङलाई एक्सटेन्डै गर्न मिल्छ भने भर्याङलाई एक्सटेन्ड गरिसकेपछि यो भर्याङको परपेन्डिकुलर एउटा यहाँ आउने भयो यो यहाँनिरको परपेन्डिकुलर यस्तो खाले रियाक्सन आउने भयो तर युजुअली यस्तो हुने भयो किन भर्याङको लेन्थ चाहिँ स्पेसिफिक होला कुरो बुझ्यो है दुईटा कन्डिसन यो र यो चाहिँ लेख है अब अर्को न्युमेरिकल ए लेखेको छैन यो कन्डिसनमा यहाँनिरको रियाक्सन मैले यसलाई के नाम दिएको थिएँ ए र डी नाम दिएको थिएँ यसलाई बी यसलाई सी नाम दिएँ आरडी यता हुने भयो यतातिर आरडी हुने भयो अब तिमीहरूले भर्याङको फ्री बडी डायग्राम मजाले बनाउन सक्छ एउटा वेट आउने भयो होइन रियाक्सनहरू यहाँनिर हुने भइहाल्यो अनि यहाँनिरको फ्रिक्सन अनि इक्वेट गरिदिने टक्क सल्भ भइहाल्छ है यो केसमा नर्मल रियाक्सन भनेको आरडी र आरएलले दिने भयो अनि फ्रिक्सन केसँग इक्वल हुने भयो अरे भन्दाखेरि यो कम्पोनेन्टहरूसँग सल्भ गर मजाले सकिन्छ एक दुईवटा क्वेसन गर है भर्याङको एकदम धेरैचोटि सोधेको छ फ्रिक्सन यहाँ अब जस्तै कि यो बडी यहाँ स्लिप हुँदैछ अरे यस्तै यो यहाँनिर स्लिप हुँदैछ भने जस्तै कि यो भर्याङको पोइन्ट एबाट यहाँ ए ड्यासमा आइपुग्दैछ भने फ्रिक्सन उतातिर लाग्ने भयो अनि यो पनि सँगसँगै तल झर्दैछ भने माथितिर लाग्ने भयो कहिलेकाहीँ अब दुईटै सर्फेसमा फ्रिक्सन छ भनेर दिएको हुन्छ कहिलेकाहीँ यो एउटा चिल्लो यहाँ चाहिँ फ्रिक्सन भित्तामा चाहिँ फ्रिक्सन भनेर दिएको हुनसक्छ त्यस्तो पनि सल्भ गर्न सकिहालिन्छ ट्राई गर मजाले सकिन्छ है यहाँ मैले अब एउटा क्वेसन लेख्दै गर है knowing the value of theta is equal to 45 degree a 25 determine the range of values of p for which equilibrium is maintained. This is a question. फिगर कस्तो छ नि एउटा प्लेन छ हैन यो प्लेन छ र हामीसँग 10 केजी वेट छ 10 केजी वेट अब एउटा कुनै यहाँ पुल्ली सिस्टम छ यस्तो खाले छ अनि यहाँतिरबाट पी फोर्स लगाएको छ यो चाहिँ यो सर्फेससँग चाहिँ थीटा एंगल बनाएको छ यसको प्यारलल है म्यू एस इज इक्वल टु 0.3 छ यसले हरिजन्टल सँग चाहिँ फेरि 20 डिग्री बनाएको छ रे अब यहाँनिर हैन पी कति फोर्स लाउनु पर्ला पहिला हेर्नु पर्यो पी फोर्स कति लाउनु पर्ला हेर्नु भन्दा अगाडि के हेर्नु पर्यो पहिला सुरु यो बडी यतिकै अड्किन्छ कि अड्किँदैन यतिकै अड्किने रहेछ भने चाहिँ पी फोर्स चाहिँ लाउनु परेन नि हैन हो के भन त अथवा सिधै तिमीहरूले पी फोर्सको लागि सल्भ गर्न सुरु गर्दा हुन्छ किन भन्दाखेरि अब क्वेसनले पी फोर्स कति लाउनु पर्छ भनेर सोधिसकेको छ अथवा के चेक गर्न पाइयो रे भन्दाखेरि यो जुन स्लोपमा बडी छ नि अब पी फोर्स नलाउने हो भने हेर है पी फोर्स नलाउने हो भने यो बडी फ्रीली मुभ हुन्छ कि हुँदैन डाउनवर्ड मुभ हुन्छ कि हुँदैन भनेर हेरौँ पहिला सुरु अनि यदि यो मुभ हुने रहेछ भने पी फोर्स कसरी लाउनु पर्यो अरे भन्दाखेरि यो मुभमेन्टलाई रोक्ने गरी लाउनु पर्यो हो के न भन त यो मुभमेन्टलाई रोक्ने गरी लाउनु पर्यो तर साथसाथै हामीलाई रेन्ज खोज भनेको छ है एक त यो मुभमेन्टलाई रोक्ने गरी लाउनु पर्यो अनि अर्को पी फोर्स यसरी लाउनु पर्यो कि धेरै पनि नहोस् कि जसको कारणले यो बडी चाहिँ माथितिर मुभ गर्न थालोस् क्या मैले बडीलाई अड्काउन खोजेँ मुनि जान नदिनलाई पुल गरेँ हैन तर मैले अलि धेरै पुल गरिदिएँ भने बडी फेरि माथितिर पनि त मुभ गर्छ नि पी फोर्स धेरै भयो भने माथितिर पनि मुभ गर्छ कि गर्दैन त्यही भएर यो पी फोर्सले चाहिँ न यसलाई डाउनवर्ड मुभ हुन दिनु पर्यो न
माथिपट्टि पनि तानिनु भएन भनेपछि त्यो फेरि पी फोर्सको भ्यालु कतिदेखि कतिसम्म रेन्ज कतिदेखि कतिको रेन्जमा मैले लाउन मिल्ने रहेछ भन्ने कुरा हेर्न खोज्दैछु अहिले क्वेसनले सोधेको कुरा यही हो न यो बडीलाई स्लिप हुन दिनु पर्यो भयो न यो बडीलाई माथितिर तान्न दिनुभयो अब यो बडी स्लिप हुन्छ कि हुँदैन पहिला सुरु चेक गर्नु पऱ्यो कि परेन किनभने यसको स्लिपलाई रोक्नु छ भने पहिला स्लिप हुन्छ कि हुँदैन चेक गर्नु पऱ्यो यदि यो बडी स्लिप नै नहुने रहेछ भने हाम्रो स्टार्टिङ भ्यालु पीको नै 0 हुने रहेछ फोर्स नलाए पनि त्यो बडी अड्डिरहेछ भन्न पाइयो नि त अनि कतिसम्म तान्यो भने चाहिँ बल्ल माथितिर जान्छ पीदेखिबाट 0देखिबाट सर्टेन भ्यालुमा रेन्ज गर्छ भन्न पाइन्थ्यो त्यही भएर पहिला सुरु यो बडी यहाँनिर यत्तिकै फ्रीली राख्दाखेरि चाहिँ स्लिप हुन्छ कि हुँदैन हेर्न पर्यो अब कुनै पनि बडी कुनै पनि इन्क्लाइन्ड सर्फेसमा स्लिप हुन्छ कि हुँदैन केले थाहा हुन्छ अरे भन त यत्तिकै राखिएको बडी एउटा मात्रै सिंगल बडी धेरैवटा बडी छ भने फेरि त्यहाँनिर एकअर्कामा रियाक्सनहरू आइहाल्छ होइन एउटा मात्रै बडी यसरी इन्क्लाइन प्लेनमा राखिएको छ भने त्यो बेलामा स्लिप हुन्छ कि हुँदैन भन्ने कुरा दिने त्यो टर्मिनोलोजीलाई के भनिन्छ मैले अस्ति के सिकाएको थिएँ के भनेको थिएँ पहिला नि पढायो त यो फिजिक्समा पनि धेरैचोटि पढायो भन त के भन्छ अरे एंगल अफ एंगल अफ रिपोजले के भन्छ अरे मैले एंगल अफ रिपोजको डेफिनेसन के दिएको थिएँ अरे मिनिमम भ्यालु अफ एंगल जुन चाहिँ त्यो प्लेनलाई त्यति डिग्रीले रेज गर्नुपर्ने विथ हरिजन्टल ताकि जुन त्यो बडी त्यहाँ राखिएको छ त्यो बडी चाहिँ फ्रीली अब डाउनवर्ड मुभ हुन थालोस् त्यो भ्यालुलाई के भन्यो एंगल अफ रिपोज पहिला सुरु यो बडीको एंगल अफ रिपोज क्याल्कुलेट गरौँ हैन एंगल अफ रिपोज भन्दा यो 20 डिग्री धेरै रहेछ भने यो बडी तलतिर झर्ने रहेछ एंगल अफ रिपोज बराबर रहेछ भने त्यो बडी जस्ट मुभ हुन थाल्ने रहेछ र एंगल अफ रिपोज कम रहेछ भने यो बडी स्टेसनरी नै रहने रहेछ नझर्ने रहेछ बुझ्यो बुझिरहेछ होला गर्दै जाउँ ल सल्युसन फर्स्ट क्याल्कुलेट एंगल अफ रिपोज एंगल अफ रिपोजलाई केले इन्डिकेट गरेको थिएँ अल्फाले tan अल्फा यसलाई रिपोज अल्फा भने इज इक्वल टु के थियो tan अल्फा इज इक्वल टु के थियो हाम्रो एंगल अफ रिपोज के बराबर हुन्छ भने चाहिँ म्यू बराबर खै त पढेकै छैन थ्योरी पढाएको छैन और अल्फा इज इक्वल टु tan इन्भर्स म्यू गर 0.3 गर कति आउँछ हाम्रो यो भ्यालु सबैजनालाई अब अल्छी लाग्न थाल्यो जस्तो छ 16.7 है भन्छ 16.7 सम्मको भ्यालुसम्म चाहिँ यो बडी मुभ नहुने रहेछ ठ्याक्क भक्कर स्टार्ट गर्ने रहेछ यो भन्दा अलिकति 0.1 मात्रै बडी गर्यो भने पनि मुभ हुने रहेछ तर यहाँ त कति छ 20 डिग्री छ 20 डिग्रीले भिरालो छ भनेपछि यो बडी त तलतिर झर्न खोज्ने रहेछ अब त्यही भएर पी फोर्सले के गर्नु पर्यो एक यो बडीलाई झर्न नदिनु पर्यो अर्को भनेको पी फोर्सले यति धेरै पनि तानिनु भएन कि बडी माथितिर आओस् है ल दुईटा कन्डिसनको लागि हामी के गर्छौं दैट इज अब लेखौं इफ द ब्लक इज लेफ्ट विथआउट पी फोर्स नलागिकन लिभ गर्ने हो भने द ब्लक के हुने रहेछ डेफिनेटली hence अब अघि भर्खर मैले भनेको कुरा hence with p force कसरी लाग्नु पर्यो we have to be sure that the body doesn't slide downward अनि neither it moves upward यसले नै रेन्ज दिने भयो के को लागि इन अर्डर टु मेन्टेन इक्विलिब्रियम हजुर खोइ टु बी पछि श्योर श्योर इन अर्डर टु मेन्टेन इक्विलिब्रियम भोलि क्लास राखौँ कि नराखौँ भ्याउँछ कि भ्याउँदैन तिमीहरूको भ्याइदिनलाई यास्टी म्याम क्लास लिन आउनुहुन्छ होला भोलि त
हुँदैन म्याम हुँदैन होइन एक्स्ट्रा क्लास भनेको त्यो अरूको पिरियडमा भने होइन क्या ल ठिकै छ म नि भ्याउँदिनँ स्याटरडे नै गरौँ म्याम टोटल टाइम लाइन बढाउँ स्याटरडे हल्का 2 घन्टा बढाउँ हुन्छ त्यही त 20 मिनटले के हुने हुन त है ल अब कस्तो धुलो उड्यो अब यो बडीलाई अब हेरौँ है ठ्याक्कै माथिपट्टि मुभ गराउनको लागि कति फोर्स चाहिने रहेछ त्यो हेरौँ टु स्टार्ट द बडी अफ द यो यत्रो ल्याङ्ग्वेजले चाहिँ बुझाउनु पर्छ हो म्याम एक्जाममा नि एक्जाममा अब खै तिम्रो मर्जी सल्युसन चाहिँ राइट देखाउ न लास्टमा उनीहरूले एन्सर हेर्ने ए तिमीहरूले लास्टै 4 गरेर गराएको थियो त्यो त्यसरी गऱ्यो भने कहाँ एन्सर पनि थाहा हुँदैन लास्टमा होइन जति 4 गर्नु छ गर बरु है सकेसम्म रफ बनाएर यतातिर गर के जे गर्छ यस्तो एउटा पेजको राइट साइडतिर रफ बनाएर गर लास्टमा सबै थोक जे क्वेसनले सोधेको छ त्यो भ्यालुहरू चाहिँ लेखिदिने गरेको एबी त्यो चाहिँ लेखिदिने गर अथवा त्यहीँनिर लेखेको छ भने यो अनि जस्तै कि फर्स्टको एन्सर हो नि 1 एन्सर लेखिदिने न त्यति गरेपछि बल्ल त्यो अलिअलि भयो नि हेर्न हुने हुन्छ क्या कम्तीमा पनि अब पुरै प्रोसेस हेर्न नसके पनि एटलिस्ट एन्सर चाहिँ निकालेर रहेछ भनेर भन्न सकिन्छ है प्रोसेस त हेर्छन् हेर्न त तर फेरि तिमीहरूले त्यो पनि गरेन भने कहिले हजुर अलि राम्रो लेख्यो भने त अब 3-4 दिला नि हैन कम्प्लिट नगरे नि 3 मार्क्सको लागि 4 मार्क्स दिन्छ अरे त्यो त दिँदैन नि अलि राम्रो लेख्यो भने तिमीले कम्प्लिट नगरे पनि अलिअलि भयो नि मार्क्स पाउँछ अलि नराम्रो लेख्यो भने यो सबै काटेको रहेछ भनेर उनीहरूले पनि यतिकै इग्नोर गरेर हिँडिदिन्छ अझै यो अप्लाइड मेकानिक्स यो स्ट्रक्चरल सब्जेक्ट्सहरूमा त बाबा मार्क्स त दिँदैन तिम्रो बिग्रियो भने त्यही भएर एन्सरै हेर्छन् क्या प्रोसेस त कहाँ के कता कसले के गरे हुन्छ कसले के गरे हुन्छ त्यो हेर्न एकदम झ्याउ हुन्छ होइन एन्सर चाहिँ एकदम स्पेसिफाई गरेर एकदम थाहा हुने गरी लेखिदिनु पऱ्यो है टु स्टार्ट द बडी अफ द इन्क्लाइन प्लेन मैले अहिले तिमीहरूलाई बुझाउनलाई लेखेको हो यो एक्जाममा पढ्न सजिलो होस् भनेर यो बेलामा एफबिडी कस्तो अब्जर्भ हुने रहेछ रे ठ्याक्कै बडीलाई माथितिर मुभ गराउनुको लागि एफबिडी बनाउनु टु स्टार्ट द बडी अफ द इन्क्लाइन प्लेन हो कन्डिसन हुनसक्ने कन्डिसन भनेको के हो रे एउटा यो बडीलाई तलतिर झर्न पनि दिनु भएन अर्को बडीलाई माथितिर स्लाइड पनि हुन दिनु भएन रेन्ज थाहा पाउनलाई क्या तिमीहरूलाई युजली एक्जाममा रेन्ज भनेर सोध्दैन होइन कस्तो भनेर सोध्छ भने यो बडीलाई झर्न नदिनु कति फोर्स लाउनु पर्छ भनेर सोध्या हुन्छ त्यो केसमा यो स्टेप गर्नु पर्दैन है त यहाँ यस्तो खाले बडी छ यहाँ 20 डिग्री छ है फ्रिक्सन कता आउने भयो यही डिरेक्सनमा आउने भयो मैले यसले रिप्रेजेन्ट गरेको छु एस भने फ्रिक्सनल फोर्स माथितिर मुभ हुँदैछ भने डाउनवर्ड मुभ लाग्ने भयो है त्यसपछि पी फोर्स यहाँनिर पी भन्ने फोर्स यसरी लागेको छ टेन्सन यसलाई फेरि रिजल्भ गरिदिउँ यसले यहाँनिर थीटा डिग्री बनाएको छ यो अलङमा पी कस थीटा भयो यतातिर पी साइन थीटा हुने भयो त्यसै गरी अब यो बडीको यो प्लेन भयो अहिले हेर यो प्लेनको पर्पेन्डिकुलर नर्मल रियाक्सन आउने भयो नर्मल रियाक्सन यसको डाउनवर्ड वेट आउने भयो वेटलाई पनि रिजल्भ गरौँ जहिले पनि रिजल्भ गर्दाखेरि के हेर्ने यो सर्फेसले हरिजन्टलसँग 20 डिग्री बनाएको छ भनेपछि यसको नर्मलले भर्टिकलसँग 20 डिग्री बनाउँछ क्या यो 20 डिग्री हुने रहेछ त्यही भएर डब्लु कस 20 डिग्री भयो यतातिर आउने भयो डब्लु साइन 20 डिग्री फोर्सेसहरूलाई अब हरिजन्टल र भर्टिकल कम्पोनेन्टमा रिजल्भ नगर्ने गाह्रो हुन्छ कतातिर गर्ने भन्दाखेरि एउटा यो नर्मल डिरेक्सन यसलाई मैले एन भने कता रे एउटा नर्मल डिरेक्सन एनतिर रिजल्भ गर्ने अर्को टेन्जेन्सियल डिरेक्सन टीतिर रिजल्भ गर्ने नर्मल र टेन्जेन्सियल डिरेक्सन है यसलाई मैले के भने नर्मल डिरेक्सन एन भने यसलाई मैले टेन्जेन्सियल डिरेक्सन सर्फेसको टेन्जेन्ट अब यसलाई समेसन एफएक्स इक्वल 0 समेसन एफ एन इक्वल 0 समेसन एफ टी इक्वल 0 गर अनि सल्भ गर समेसन एफ एन इक्वल 0 मैले एन भनिसकेपछि यतातिरलाई पोजिटिभ माने रे अब यता डिरेक्सन भनेर भन्नु खोजेँ है यो गर्दाखेरि अब एन प्लस पी साइन थीटा हैन माइनस
W cos 20 इज इक्वल टु 0 हुने रहेछ। अब n प्लस p, n पनि अननोन छ है, sin 25 इज इक्वल टु W हामीलाई थाहा छ m इन्टु 10 इन्टु 9.81 इन्टु cos 20 यति हुने रहेछ यो इक्वेसन 1 भने मैले। अब फेरि समेसन ft इक्वल्स 0 गर त। यो गर्दाखेरि कस्तो आउँछ, p cos थीटा माइनस fs माइनस w sin 20 डिग्री इज इक्वल टु 0 आउने रहेछ। p cos थीटा यता भयो अनि fs तलैतिर छ, w sin 20 पनि तलैतिर छ है। और रिजल्ट 1 आउँछ नि है, यो बुझेको पनि होला। और अब कस्तो हुने भयो भन्दाखेरि p cos थीटा भनेको 25 हो है, माइनस fs भनेको के हो रे, म्यु s इन्टु n माइनस अथवा इज इक्वल टु w भनेको 10 इन्टु 9.81 इन्टु sin 20 इक्वेसन 2। अब यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने p र n को भ्यालु आउने रहेछ। यो मेटिदिएँ मैले, अब यहाँभन्दा बढी काम लाग्दैन। इक्वेसन 1 र 2 लाई सल्भ गर्दाखेरि कति आयो भन्दाखेरि p इज इक्वल टु 59.244 न्युटन, n इज इक्वल टु आयो 67.146 न्युटन। भनेपछि जबसम्म यो ल्याङ्ग्वेज अब लेख्न मलाई लेख, एज लङ एज p इज के हुने भयो, लेस देन or equal to 59.244 kilonewton Newton, the body doesn't move up the inclined plane। अब यो 59.244 भन्दा अलिकति मात्रै बढी भयो भने यो माथितिर मुभ गर्न थाल्छ, एउटा थाहा भयो। अब अर्को कम्बिनेसन हेरौँ, लेस देन और इक्वल टु 59.244 न्युटन, द बडी डजन्ट मुभ अफ द इन्क्लाइन प्लेन। अब अर्को कन्डिसन के छ, डाउनवर्ड मुभ हुन दिनु भएन हामीले बडीलाई। टु प्रिभेन्ट the block to move the slide भनौँ, we observe FBD as, अब हाम्रो FBD कस्तो हुने भयो, खाली फ्रिक्सन फोर्स उल्टो हो, बाँकी सबै सेम टु सेम। आफै सल्भ गर है। थीटा भयो, यो कति छ 20 डिग्री हुने भयो। यहाँ हाम्रो ब्लक छ है, यहाँनिर लागेको एउटा W। मैले के भने सर्फेसले हरिजन्टलसँग 20 डिग्री बनाउँछ भने सर्फेसको नर्मल हो के नि, यो यसको परपेन्डिकुलर हो नि त यो कम्पोनेन्ट। सर्फेसको नर्मलले भर्टिकलसँग पनि 20 नै डिग्री बनाउँछ, दुईटै परपेन्डिकुलर परपेन्डिकुलर भयो भनेपछि W cos 20 भयो, यतातिर आउनु भयो W sin 20 नै आउने भयो। हाम्रो P फोर्स कस्तो छ, एङ्गुलर छ। P फोर्स त यस्तो खाले छ है, P। अब यहाँ P थीटा cos थीटा, यतातिर हुन्छ P sin थीटा। फ्रिक्सन फोर्स पनि माथितिरै हुने भयो। अब FS लेखेँ मैले, अनि यहाँ नर्मल रियाक्सन पनि छ। ल यसलाई सल्भ गर है, त्यस्तै गरी सल्भ गर। मेरो फोर्स कति आउँछ भन्दाखेरि हैन, P इज इक्वल टु 7.56 न्युटन। अहिले सल्भ गर त बरु यो, n इज इक्वल टु 88.99 न्युटन आउँछ है। अहिले सल्भ गर है, यो अहिले सल्भ गरौँ। म त्यो अघिको कन्फ्युजन हेर्न खोज्छु, किन कन्फ्युजन भयो त। फ्रिक्सन च्याप्टरको लास्ट न्युमेरिकल हो है।
मैले भनेको कुरा ठिकै हो गाइज, अघिको एकदम ठिक हो है। अघिको मैले के भनेको थिएँ, मैले अघि तिमीहरूलाई सबसे फर्स्टमै लजिक दिएको थिएँ है। एकछिन रोक्दै सल्भ गर्न छोडेर यता हेर त। जब यो बडी बी होइन बडी सी थियो, एकैछिन हेर, एकदम ध्यान दिएर हेर है। मैले आफैले भनेको लजिकलाई आफै बिर्सेछु क्या। अघि मैले के भनेको थिएँ भन्दाखेरि यो बडी सीको वेट जुन छ नि, यो बडी सीको वेट यो यसमा कम्प्लिटली एक्ट हुन पाएको छैन क्या। यसमा कम्प्लिटली एक्ट हुनु पाएको छैन। यसको वेटलाई जस्तै कि तिमी पानीमा राखेको जस्तै भयो क्या। पानीमा राख्यो भने यहाँनिर त्यसको वेट अब रिजल्टेन्ट वेट अर्कै हुन्छ नि। रियाक्सन भनेको कुरा नि त्यही त हो होइन। यसको वेटले कम्प्लिटली यो यहाँनिर यो डाउनवर्ड डिरेक्सनमा एक्ट गर्न पाउँदैन क्या। अब केले एक्ट गर्छ भन्दाखेरि यसको जुन त्यो नर्मल रियाक्सन थियो नि N2, त्यो त रिजल्टेन्ट हो नि त। यो नर्मल रियाक्सन मात्रै एक्ट गर्छ है। यदि यहाँनिर यो नभएको भए तिम्रो के हुन्थ्यो, यहाँनिर N2 बराबर W हुन्थ्यो नि त, हो कि भन त। यहाँनिर स्ट्रिङ यतातिर टेन्सनको डोरी नभएको भए N2 बराबर WC हुन्थ्यो नि होइन, हो कि न? भन न, यो N2 बराबर WC हुन्थ्यो कि हुँदैन थियो? म फेरि भन्छु है, एकदम ध्यान दिएर सुन है। यो तिमीहरूले यहाँ मिस्टेक गर्न सक्छौ। नेक्स्टमा छ भनेपछि त त्यो बडी त्योसँग अट्याच हुन्छ, जसरी नि फोर्स चाहिँ एक्जर्ट गर्नुपर्ने होइन र। फोर्स एक्जर्ट गर्छ तर पुरै वेट बराबर एक्जर्ट गर्दैन के, रियाक्सन मात्र। जस्तै कि तिम्रो बडी होइन, ल तिमीले बडीलाई पानीमा हाल्यो भने त्यसको वेट अब कति हुन्छ भन त? त्यसको इफेक्टिभ वेट कति हुन्छ भन न? यो बडीको वेट त 50 न्युटन थियो अरे। पानीमा हाल्न साथ त्यो बोइन्ट फोर्स जुन हुन्छ नि, अपवर्ड फोर्सको कारणले तिम्रो त्यो वेट के हुन्छ, अपेरेन्ट वेट त कम हुन्छ नि होइन। त्यस्तै हो क्या यो कन्सेप्ट पनि। यहाँनिर लाग्ने जुन तिमी वेट भनेको फोर्स हो भनेर बुझ सबसे फर्स्टमा है। वेट भनेको एब्सोल्युट के अरे एब्सोल्युट क्वान्टिटी होइन, फोर्स हो भनेर बुझ। यो बडीले यसमा आफ्नो ज्यानको कारणले दिन सक्ने फोर्सलाई हेर। यो बडीले आफ्नो पुरै वेट दिन सक्दैन यो केसमा दिन सक्छ। हेर यहाँनिर स्ट्रिङ छैन है अहिले। स्ट्रिङ नभएको केसमा यहाँनिर आउने भनेको WA प्लस N2 नै होला। सपोज यहाँनिरको रियाक्सन N2 हो अरे भने सधैँभरि यो N2 भ्यालिडै हुन्छ है, यो सधैँ भ्यालिड हुन्छ। तर यो स्ट्रिङ नभएको केसमा हेर त, एकचोटि यो बडीको फ्री बडी डायग्राम बनाऊ त। N2 र WC, N2 = WC हुने भयो नि, बुझ्यौ? यो केसमा चाहिँ WA प्लस WC हुने भयो क्या। तर अब यहाँनिर स्ट्रिङ हुन साथै यो वेटको सर्टेन के कम्पोनेन्ट भन्दाखेरि भर्टिकल वेटको कम्पोनेन्टलाई स्ट्रिङले पनि केही हदसम्म उसले के गरेको छ, इफेक्टिभ वेटको सर्टेन पार्टहरू यसले पनि लिएको छ, स्ट्रिङले पनि लिएको छ। त्यही भएर पुरै वेटलाई यसले डाउनवर्ड वेटको कारणले आउने जुन फोर्स त्यो पुरै यहाँ डाउनवर्ड एक्जर्ट हुन पाउँदैन। त्यसको बराबरको नर्मल रियाक्सन मात्रै एक्जर्ट हुन्छ। नर्मल रियाक्सन भनेको सबै थोक यताउता दायाँ बायाँको रिजल्टेन्ट जस्तो हो। त्यही भएर N2 गरिन्छ है। मैले N2लाई डाउनवर्ड डिरेक्सनमा देखाएको थिएँ नि, N2 डाउनवर्ड डिरेक्सनमा देखाएको थिएँ, N1 अपवर्ड डिरेक्सनमा देखाएको थिएँ र उसको WA चाहिँ डाउनवर्ड डिरेक्सनमा देखाएको थिएँ। म त्यही भएर झुक्की। अब यति गरिदिएको भए मैले आफै पनि झुक्किँदैन थिएँ। यस्तो हुने भयो। अनि अब फ्री बडी डायग्राम अफ A बनाउने भने यहाँ N1 आउने भयो, यहाँ चाहिँ के आउने भयो, WA प्लस N2 पनि आउने भयो, बुझ्यौ? अनि यहाँनिर आउने फ्रिक्सन के को कम्पोनेन्ट हो? यहाँनिर यो बडीको कारणले त्यसको मुनिपट्टिको ग्राउन्डमा आउने फ्रिक्सन चाहिँ प्योरली N2 मा मात्रै डिपेन्ड गर्छ। फेरि यो झुकिनु हुँदैन, प्योरली N2 मा मात्रै डिपेन्ड गर्छ। WA प्लस N1 मा मात्रै डिपेन्ड गर्छ, WA प्लस N2 मा डिपेन्ड गर्दैन। मैले अघि के भनेको थिएँ, फ्रिक्सन भनेको त्यो बडीको नर्मल रियाक्सनको कारणले जेनेरेट हुने कुरा हो, न कि वेटको कारणले। नर्मल रियाक्सन किन आउँछ भन्दाखेरि वेटको कारणले आउँछ, अरू फोर्सेसहरूको कारणले आउँछ। घुमिफिरी कुरा एउटै होला, तर नर्मल रियाक्सन जहिले वेट बराबर हुँदैन। बुझिरहेछ नि है यो कन्डिसन? बुझ्यो? एकछिन त मै झुक्कियो, अब म झुक्किन्न, तिमीहरू नझुक्क है। बुझेन? बाबा हो। ब्लक सी मा नर्मल कति लाग्छ रे? हजुर, ब्लक सी मा नर्मल N2 लाग्छ। ब्लक सीमा नर्मल। म दुईटा कन्डिसन भन्दैछु। केस 1 कपीमा लेख, एक्जाममा नझुक्क है। केस 2 यो एक्स्ट्रा लेख्नु नभए। मैले यसलाई A भने बडी A, यसलाई मैले बडी C भने C नै भन्छु अहिलेको न्युमेरिकलसँग म्याच हुनको लागि। अहिले केही पनि छैन। यसको MC हो, यसको MA हो है।
वेटहरू होइन भनिसकेपछि पहिला सुरु अब यो कन्डिसनमा फ्री बडी डायग्राम बनाऊ एफबिडी दुईटै बडीको यो सी को लागि होइन यहाँ मैले ए को लागि बनाएँ सी को बनाउँदाखेरि हेर यहाँनिर अब फ्रिक्सन त आउला लु यो बडी मुभै गर्छ अरे यदि मुभ गर्छ भने यो पनि रिलेटिभली यतिकै बस्ने भएन यो बेलामा यो पनि सँगसँगै मुभ हुन्छ यो बेलामा है यो त रेस्टमै जस्तो देखिन्छ किन भन्दाखेरि हाम्रो बडी ए मात्रै मुभ हुन्छ यो कन्डिसनमा सी त मुभै हुँदैन सीलाई त किन पछाडि धकालेछ र मुभ हुनलाई मतलब भन्नु खोजे यसरी यो मेरो ह्यान्ड ए भयो यो डस्टर सी भयो अरे अनि म सर्फेसमा यसरी मुभ गरिरहेको छु भने सी त अब यहाँ माथि रेस्ट कन्डिसनमै देखिरहेछ नि होइन त्यही भएर अहिले फ्रिक्सनको कुरा मैले लेखिनँ फ्रिक्सनसँग अहिले एकछिनको लागि चुप्प लाएर बस्छ है सी बडीको लागि हेरौँ तिमीलाई थाहा छ यहाँ डब्लु आउँछ यहाँनिर एन आउँछ थाहा छ नि सबै कन्डिसनको लागि यो डब्लु र एन त आउँछ तिमीले बुझेको छौ नि होइन डब्लुसी एन टू भने मैले यो कन्डिसनमा एन टू इज इक्वल टू डब्लुसी हुने रहेछ अब यहाँ फ्री बडी डायग्राम बनाउँदाखेरि कस्तो हुने भयो यहाँ डब्लुए यसको आफ्नो वेट डाउनवर्ड एक्ट गर्ने भयो यसको कारणले नर्मल रियाक्सन जुन आउँछ N1 अपवर्ड एक्ट गर्ने भयो अर्को कारणले जुन नर्मल रियाक्सन आउँछ त्यो मात्रै यहाँनिर N2 आउने हो यो कन्डिसनमा कुनै पनि स्ट्रिङ नभएको कन्डिसनमा N2 इज इक्वल टू WC भएको हुनाले WA प्लस WC डाउनवर्ड एक्ट गरेको हो नभए जहिले पनि भ्यालिड कन्डिसन के हो भन्दाखेरि WA प्लस N2 यो हुने रहेछ क्या बुझ्यौ ब्लकको कन्डिसनमा यसलाई सोच तिमी कसरी सोच भन्दाखेरि तिमी पहिला सुरु यतिकै हावामा स्ट्रिङ नहुँदाखेरि होइन मेरो हात WA हो है मैले स्ट्रिङ नहुँदाखेरि डस्टरलाई यहाँ माथि राखेको जस्तै भयो अब यसको वेट टोटल्ली म माथि मेरो ह्यान्ड माथि एक्ट गरिरहेछ यसरी राखौँ न अझ होइन टोटल्ली अहिले यसको वेट ह्यान्ड माथि एक्ट गरिरहेछ अब मैले यसलाई अलिकति यस्तो हेर यहाँ तिमी आफै पनि फिल गर न अलिकति मात्र यस्तो ताने अलिकति उठाएँ क्या ल उठाउ न ल तानेर हेर अब मैले यसको वेट जति फिल गर्थेँ त्यति नै फिल गर्छु त अब यहाँनिर त त्यो कुरालाई राख्न पाइएन नि यसले दिने सर्टन रियाक्सन भनेको त मैले यहाँनिर जुन पुल दिइरहेको छु नि यो पुलले दिएको फोर्सले पनि त अलिकति ब्यालेन्स आउट गरिरहेछ नि त्यही भएर पुल मात्रै छैन है अलिकति एङ्गलमा छ पुल मात्रै हुने हो भने फेरि कुनै पनि दिँदैन किनभने त्यो टेन्सनको हरिजन्टल कम्पोनेन्टले वेटलाई केही पनि दिँदैन टेन्सनको भर्टिकल कम्पोनेन्टले वेटलाई ब्यालेन्स गर्ने हो है त्यही भएर मैले पुल त पुल भने तर एङ्गुलर पुल भने त्यसले मात्रै सर्टेन वेट अब अलिकति घटेको वेट मात्रै मलाई महसुस हुन्छ क्या यो बडीलाई घटेको वेट महसुस हुन्छ त्यो कति बराबर हुन्छ नर्मल रियाक्सन बडीको नर्मल रियाक्सन भनेकै के हो जहिले पनि रिजल्टेन्ट जस्तै हो नि डिफ्रेन्ट के एक्ट गर्ला लास्टमा नर्मल रियाक्सन बराबर त्यति भनेको जताततैबाट फोर्सेसहरू एक्ट गरे पनि नर्मल रियाक्सनले चाहिँ अब वेट बराबर वेटको कति कम्पोनेन्ट जति लिने भयो भनेर हेर्ने भयो होइन अनि अब यहाँनिर त्यही भएर तिमीले N2 राख्नुपर्ने भयो यो केस 1 अब WA प्लस N2 इज इक्वल टू WA प्लस WC हुने भयो अर्को कन्डिसन छ यो कन्डिसनलाई इमेजिन गर तिमीले पहिला सुरु बडी यतिकै राखिरहेको थियौ अब चाहिँ के गर भन्दाखेरि यो बडीलाई अलिकति यहाँ अलिकति पानी हालिदियो होइन कसरी मिल्छ पानी हालिदियो अनि यो बडीलाई राखिदियो पानीले अपवर्ड फोर्स एक्सर्ट गर्ने भयो यो बडी के हुने भयो बडीको अब इफेक्टिभ वेट कम हुने भयो त्यही भएर अब यो जुन यो ए थियो यसले कम लोड फिल गर्ने भयो स्विमिङ पुलमै बसेको इमेजिन गर न स्विमिङ पुलको ग्राउन्डलाई तिमीले हजुर WA प्लस WC को हुन्छ त ल यो कन्डिसनमा N2 नै हुन्छ N2 भनेकै WC हो नि त त्यही भएर WA प्लस WC भयो यहाँ केही लोडहरू अपवर्ड फोर्सेसहरू नलागेको कन्डिसनमा है अब यो कन्डिसनमा हेर्दाखेरि यहाँनिर टेन्सन आयो नि यहाँ अलरेडी टेन्सन आछ अब यसलाई MA आयो यो बडी ए हो यो बडी सी हो है यो कन्डिसनमा चाहिँ कस्तो हुन्छ नि FBD हेर अब यहाँनिर N2 नर्मल रियाक्सन भयो यहाँनिर WC छ यहाँनिर टेन्सनको कम्पोनेन्ट पनि छ T यो बेलामा तिम्रो N2 भनेको के को कारणले हुन्छ एउटा WC ले डाउनवर्ड पुल गर्न खोज्छ टेन्सनले अपवर्डतिरको रियाक्सन दिइरहेछ त्यही भएर N2 भनेको चाहिँ नेट WC र T को के हुने भयो ब्यालेन्स फोर्स त्यो बराबर N2 हुने भयो अनि यो बडीमा लाग्ने A मा लाग्ने भनेको चाहिँ के हुने भयो भन्दाखेरि WA प्लस N2 मात्रै हुने भयो अनि यहाँ नर्मल रियाक्सन N1 आउने नै भइहाल्यो फेरि कुरा बुझ्नु चाहिँ के पर्छ भन्दाखेरि यहाँनिर आएको N1 को भ्यालु र यहाँनिर आएको N1 को भ्यालु सेम टु सेम चाहिँ हुँदैन है
किनभने यहाँ इक्वेसनै फरक भइसकेपछि अब n2 को भ्यालु नै फरक भइसकेपछि n1 पनि फरक हुन्छ बुझ्यो यो यस्तो हुने रहेछ है सल्भ गर है घरमा गएर एक दुईवटा क्वेसनहरू दिन्छु म नभए तिमीहरूलाई मैले अगाडिको ट्युटोरियल नै दिएर रहेनछु है जुन अहिले एक्जिस्ट एउटा ट्युटोरियल हालेको छु नि मैले कम्प्लिट ट्युटोरियल भन्नेवाला त्यसमा भएको मोमेन्ट अफ इनर्सियाको क्वेसन्सहरू सल्भ गर है मोमेन्ट अफ इनर्सिया र सेन्ट्रोइडको क्वेसनहरू सल्भ गर अनि फ्रिक्सनको पनि म एक दुईवटा क्वेसन थपिदिन्छु होमवर्क थप्यो बुझ्यो यो मेटम है गाइस म अगाडि असाइन गरेछ हामीलाई हामी त्यही गर्छौँ ल अगाडि बढेर असाइन गर्नु पर्दैन कि यस्तो दिमा हामी आफै गर्छ यो बोल्ने भाइ चाहिँ को हो गरिसक्ने मान्छे हो कि क्या हो एक दुईजनाले गरिसके है गरिसक्यो साँच्ची भनेको गरिसकेँ नि ट्युटोरियलको मैले आखिरमा सबै गर्न दिने नै हो भनेर गर्न थालिसकेँ च्याप्टर सिद्धिन साथ ट्युटोरियल गर्नेहरू नि छन् अब हामी अर्को च्याप्टरमा अगाडि बढ्छौँ है भेरी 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 इम्पोर्टेन्ट च्याप्टर च्याप्टर 6 एनालिसिस of beam and frame analysis of beam and frame छ है यो च्याप्टर छ यसमा हामीले बीमको बारेमा बुझ्छौँ र फ्रेमको बारेमा बुझ्छौँ है सबसे फर्स्टमा यो किन पढिरहेको छौँ भने अब्जेक्टिभ बुझौँ है ए पहिला होइन हामीले अब जस्तै कि कुनै पनि कुरालाई किन डिजाइन गर्छौँ त्यो बुझौँ ब्लर आयो त म्याम सबैको ब्लर हो एसवन मेरो त अहिले ठिक भयो अनि ठिक भयो अहिले ठिक भयो चड्किरहेको थियो मेरोमा त लास्ट फेरि आयो त के हो होइन होइन म अन्त त्यो गयो म्याम मैले त अहिले अर्को गयो त गइरहेको गएकै हो पठाइदिएको मैले ल सुन है के अरे एनालिसिस अफ बीम एन्ड फ्रेम पढ्दैछौँ होइन यसमा हामीले के गर्छौँ भन्दाखेरि डिजाइन गर्दाखेरिको अलिकति पार्टोलाई छुन्छौँ है भन्नाले कुनै पनि फ्रेम अथवा बीमहरू डिजाइन गर्छ भने के कुरालाई चाहिँ हेर्दो रहेछ जस्तो अलिकति टच मात्रै गर्छौँ हामीले बेस चाहिँ यही नै हो फाउन्डेसन यही हो अनि अब यो स्ट्रक्चरल डिजाइन गर्नुपर्ने किन स्ट्रक्चरल डिजाइन गरिन्छ होला भन त मलाई हजार के भन्छ टपिकै देखेछ स्ट्रक्चरल डिजाइन किन गरिन्छ होला भन न हामी बसेको घर सुरक्षित होस् टिकाउ होस् सबै खाले लोडहरूलाई धान्न सकोस् अनएक्सपेक्टेड लोडहरू आयो भने पनि त्यस्तो खाले लोडलाई पनि हाम्रो स्ट्रक्चरले धान्न सकोस् भन्नको लागि डिजाइन गरिन्छ है भनेपछि अब्जेक्टिभ अफ स्ट्रक्चरल डिजाइन के हो टु इन्स्योर मैले तीनटा टर्मिनोलोजी लेख्छु याद गर्नु पर्यो सेफ्टी अहिले यो लेख अनि टु इन्स्योर लेख अनि यो चाहिँ नलेख है यसको डेफिनेसन लेखाउँछु म सेफ्टी भन्दा नि यस्तो हुनु टु इन्स्योर स्ट्रेङ्थ स्टेबिलिटी र सर्भिसेबिलिटी स्ट्रेङ्थ स्टेबिलिटी र सर्भिसेबिलिटी 3S है याद गर्नु पर्यो है 3S अब स्ट्रेङ्थ भनेको के हो स्ट्रेङ्थ भनेको जति लोड लाए पनि मतलब सर्टेन अमाउन्ट अफ लोड लाउन्जेलसम्म पनि त्यो स्ट्रक्चरले चाहिँ धानिराख्नु पर्यो फेल हुनु भएन क्र्यास हुनु भएन अथवा क्रस हुनु भएन एसएल हो हजुर थर्ड नम्बरको एसएल हो थर्ड नम्बरको स्प्रिङ SERVICI सर्भिसेबिलिटी स्टेबिलिटी हो कि सर्भिसेबिलिटी गर न के हो भन्दाखेरि द क्यापेसिटी of a structure or its elements to resist applied load without any failure यो भनेको के हो स्ट्रेङ्थ हो रहेछ
अब स्टेबिलिटी भनेको के हो एबिलिटी अफ स्ट्रक्चर or its STR भने मैले स्ट्रक्चरलाई or its element के गर्ने टु रिगेन इट्स ओरिजिनल पोजिसन आफ्नै ओरिजिनल पोजिसन मेन्टेन गर्न सक्ने अब लोड लगाए होइन बिम नै उतातिर परतिर पुगिदियो अरे भने त्यो त कहाँ सेफ भयो त होइन स्टेबल खाली स्ट्रक्चर चाहिन्छ भन्नु खोजेको टु रिटर्न टु इट्स आफ्टर एप्लिकेसन अफ लोड यो भनेकै स्टेबिलिटी भयो सर्भिसेबिलिटी भनेको के हो सर्भिसेबिलिटी भनेको त अब मिनिङै नामबाटै बुझिहालेको छ है बुकमा पनि डेफिनेसन होला सर्भिसेबिलिटी भनेको के हो अरे भन्दाखेरि सर्भिस गर्न योग्य हुनु पर्यो सेटिस्फ्याक्ट्री पर्फर्मेन्स दिन सक्नु पर्यो पर्फर्मेबल हुनु पर्यो त्यही नै हो सर्भिसेबिलिटी है अनि अर्को एउटा टर्मिनोलोजी स्टिफनेस भन्ने आउँछ है स्टिफनेस भनेको के हो भन्दाखेरि डिफर्मेसनको उल्टो डिफर्मेसन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि बडीलाई फोर्स लगाइसकेपछि त्यो सर्टेन अमाउन्टले डिफर्म त हुन्छ कुनै पनि बडी एब्सोल्युटली रिजिड त हुँदैन होइन त यसमै पनि अब मैले यहाँनिर अलिकति लोड लगाएँ भने के होला त्यो लोडले अलिअलि के हुन्छ माइक्रोस्कोपिक लेभलमा भए पनि यहाँनिर डिफर्मेसन दिएको होला तर त्यो डिफर्मेसन चाहिँ अब के भयो नेग्लिजिबल भइदियो अनि बडी आफ्नो ओरिजिनल पोजिसनमा आउला त्यही भएर यो बडी अझै स्टेबल छ सेफ पनि छ यसलाई मैले फेरि फेरि युज गर्न पनि पाइरहेको छु होइन जतिचोटि अहिले मैले यसरी थिचिरहेको हुन्छ कहिले अब के गरेर हुन्छ होइन त्यो गर्दा नि यो बडी चाहिँ कस्तो छ स्टिफ छ भन्न पाइयो नि अहिले होइन धेरै एक्सेसिभ डिफर्मेसन अन्डरगो गरेको छैन त्यसलाई नि स्टिफनेस भन्यो है एक्सेसिभ डिफर्मेसन नहुने यो रहेछ अब्जेक्टिभ होइन स्ट्रक्चरल डिजाइन गर्नुको अब्जेक्टिभ अब पहिला डेफिनेसन हेरौँ है बीम भनेको के हो बीम भनेको यस्तो मेम्बर हो जसले चाहिँ मल्टिपल लोड्सहरू डिफ्रेन्ट पोइन्टमा अप्लाई गरेको लोडहरूलाई सपोर्ट गर्न सक्छ त्यस्तो खाले स्ट्रक्चरलाई बीम भनियो कोलममा युजुअल्ली कस्तो खाले लोड लाग्छ कोलम र बीममा बीम भनेको तिमीहरूले चिनेको छ कि छैन आफू बसेको रुममै हेर एकचोटि होइन जुन हरिजन्टल हुन्छ नि हरिजन्टल मेम्बर हुन्छ नि मेन भित्ताको माथिपट्टि वाल त वाल भइहाल्यो होइन इटाले बनेको हुन्छ माथिपट्टि जुन त्यो स्ट्रक्चर हुन्छ त्यसलाई बीम भनियो अनि त्यसपछि रुमको कर्नरमा हेर यसरी चार कुना पनि हुन्छ चार कुनामा कोलम हुन्छ अनि त्यसपछि त्यो कोलम बिचमा चाहिँ वाल लगाएको हुन्छ है नर्मल खाले घरहरूमा पिल्लरलाई कोलम भन्छ है अनि पिल्लर जेमा रेस्ट गरेको हुन्छ नि यसरी त्यो बीम भयो अनि अब कहिलेकाहीँ चाहिँ वाल बियरिङ अथवा लोड बियरिङ सिस्टमको घर पनि हुन्छ है लोड बियरिङ सिस्टमको घर भन्छ त्यस्तोलाई त्यो चाहिँ पुरै वालले मात्रै बनेको हुने त्यहाँनिर न बीम हुन्छ न कोलम हुन्छ क्या चारैतिरबाट वाल लगाइदियो फेरि अर्को वाल छायो अनि अर्को वाल छायो त्यस्तो खाले चाहिँ लोड बियरिङ घर भन्छ त्यसलाई चाहिँ अथवा वाल बियरिङ सिस्टम लोड बियरिङ सिस्टम भन्छ नभए आरसी फ्रेम भन्छ रिइन्फोर्स कन्क्रिट युज गरेर फ्रेम स्ट्रक्चर बनाएको हुन्छ एउटा बीम भयो त्यसपछि यहाँ कोलम हुन्छ फेरि यहाँ कोलम हुन्छ त्यसै गरी यतापट्टि बीम आयो फेरि अर्को बीम आयो बुझ्यो नि है बीम भने चाहिँ कस्तो हजुर के गर्ने बीमवाला बल्ले हुन्छ नि वाल त कहाँ बल्ले हुन्छ त ब्रिकहरूको एरेन्जमेन्टले वाल बन्ने हो वाल बल्ले हुँदैन नि आरसी फ्रेम स्ट्रक्चर एकदम धेरै बल्ले हुन्छ पर्पस हेरेर पनि हुन्छ भन त अस्ति न 72 सालको भुइँचालो गएको थियो नि होइन त्यति बेला हाम्रोतिर के होइन वाल सिस्टम घर चाहिँ भत्किएकै थिएन होइन पिलर सिस्टमको चाहिँ खतरा भत्किएको थियो कि अब त्यो त यस्तो पनि हुन्छ भाइ तिम्रो घरको अलाइनमेन्ट कता थियो त्यो हेरेर पनि हुन्छ त्यो वाल सिस्टमको होइन कस्तो भन्दाखेरि तिम्रो होइन त्यो घर यसरी थियो अनि अर्को घर पनि त्यही अलाइनमेन्टमा थियो अरे भने त्यो केसमा बेग्लै होला अब हेर है त्यो घर यसरी थियो अर्को घर यसरी थियो अरे है तिम्रो अर्थक्वेकको शेकिङ मोसन कतातिर आइरहेको थियो यसरी आइरहेको थियो अरे यसरी हल्लाइरहेको थियो अरे भनेदेखिबाट वालको लङ्गिट्युडनल एक्सिस यतातिर पर्ने भयो लामो एक्सिस त्यही भएर वाल यो बेलामा यो केसमा स्ट्रङ हुने भयो
तर तिम्रो वाल यसरी छ, यसरी हल्लिरहेको छ भने वाल टक्कै ढल्छ यसरी। बिम फ्रेम त्यसरी ढल्दैन हतपत। अब तिम्रो मतलब अब बिम फ्रेम भएको घर चाहिँ यस्तो अलाइनमेन्टमा पर्यो भने त्यो पनि हुनसक्छ, अथवा उनीहरूले डिजाइन गर्दाखेरि ठेकदारहरू धेरै चोर पनि हुन्छन् होइन। अब त्यहाँनिर कति अब त्यहाँ कति चोरी भएको थियो, त्यो घर अलरेडी अब न पहिल्यैदेखि अलिकति क्र्याक्सहरू आइसकेको थियो कि अथवा भित्रपट्टि एकदमै कम मटेरियलको रेसियो नमिलाएर बनाएको हुनसक्छ। धेरैवटा फ्याक्टर प्लेमा आउँछ। तर तिमी यति चाहिँ ढुक्क के हो भन्दाखेरि तिमीले वालको सिस्टमको घर बनायो, वाल मात्रै है, फेरि रिइन्फोर्स्ड वाल पनि हुन्छ होइन, जसमा चाहिँ के गरिन्छ आजकल रिइन्फोर्स्ड वाल सिस्टमको घर बनाउन थालेछन् गाउँतिर है। जस्तै कि यो वाल हो होइन, हेर है मैले यहाँ यो वाल यो लामो मतलब भन्नु खोजे यस्तो खाले वाल छ है। वाल सिस्टममा यस्तो ठाउँमा वाल बनाएर यहाँ एउटा डन्डी हालिदिने के, अनि फेरि वाल यसरी गयो, फेरि अलिकति पर गएपछि फेरि यसरी डन्डी हालिदिने, यस्तो खाले पनि बनाउन थाले हुन्छ। डबल बार भन्छ यसलाई है। रड हाल्छ क्या, एउटा रड अथवा एउटा सर्टेन हुन्छ नि, यस्तो खाले पनि बनाउँछ। यो रिइन्फोर्स्ड वाल सिस्टम घर भयो। गाउँतिर धेरै ठुलो घर बनाउँदैन, सानोतिनो 1 तल्ले 2 तल्ले आफ्नै अब जस्तै केले छाएको हुन्छ, खरले छाएको खै केले छाएको घरहरू बनाउला अथवा जस्ताले छाएको घर बनाउँदाखेरि माथिको रुफको लोड कम हुन्छ। हाम्रो त रुफमै आरसिसी हुन्छ, त्यति भइसकेपछि वालले झन् जान्दैन। अनि अब यस्तो घरहरूमा चाहिँ यसरी बनाइन्छ है। कम्तीमा पनि एउटा डन्डी चाहिँ हाल्ने गर ठाउँ एउटा इन्टरभलमा भनेर अहिले सरकारले भूकम्पदेखिबाट यस्तो रुल बनाएको छ गाउँतिरको घरमा पनि है, वाल सिस्टमको घरमा नि। अब बनाएन कतिले अब पैसा खायो होइन, हो यसरी गराउने गरेको छ होइन। यसलाई रिइन्फोर्स वाल भन्ने। अनि कुरा के हो भन्दाखेरि होइन, तिम्रो जस्तै कि बिम र फ्रेम स्ट्रक्चर छ एकदमै राम्रोसँग सबै थोकलाई ध्यान दिएर बनाएको छ। रेसियो कन्क्रिटिङको रेसियो पनि मिलाएको छ, रिइन्फोर्स कन्क्रिटको रेसियो, डन्डीहरू पनि राम्रोसँग जति हाल्नुपर्ने डिजाइन अनुसारै हालेको छ। अनि त्यो हेर्ने हो र वाल सिस्टमलाई हेर्ने हो भने अभियसली बिम फ्रेम सिस्टमवाला घर बलियो हुन्छ। तर फेरि वाल सिस्टमलाई पनि डिजाइन गर्न चाहिँ मिल्छ है, लोड बियरिङ सिस्टमलाई पनि डिजाइन गर्न मिल्छ। त्यही भएर डिजाइन के को लागि गरिएको छ भनेर, जस्तै कि लोड बियरिङ सिस्टममा थोरै नै लोड आउने हिसाबलाई हेरेर डिजाइन गरिएको हुन्छ भने आरसी सिस्टम चाहिँ एकदमै धेरै लोड लाग्ने कन्डिसनहरूमा नै युज गरिन्छ। त्यही भएर यो दुइटालाई खासै कम्पेयर गरेको राम्रो होइन। तर यदि घर छ भने त्यो चाहिँ बिम एन्ड फ्रेम सिस्टमकै घर मजबुत पनि लामो समय पनि टिक्छ भन्छन् है। थाहा हुँदैन, रिसर्च भन्ने कुरा भएको भए गरेर हुन्छ है। भनेपछि बिम भनेको के रहेछ, जस्तै कि कोलम र बिमको फरक छुटाउनु सक्नु पर्यो। यो कोलम भयो होइन, कोलममा पनि अब जस्तै कि यहाँनिर यस्तो ओभर ह्याङ्गिङ तिमीले बिमहरू के राख्दियो भने यहाँनिर लोडहरू त आउला पोइन्टमा। तर युजुअली कोलममा चाहिँ यो जुन क्रस सेक्सन भयो नि, यो क्रस सेक्सनमा मात्रै यसरी लोडहरू लागेको हुन्छ है कोलममा। तर तिम्रो बिममा चाहिँ बिम यस्तो भयो है, बिममा चाहिँ ठाउँमा लोड लगाइरहेको हुन्छ क्या। यहीँ लोड हुन सक्ला अथवा यहीँनिर यसरी क्या। अब बिम भइसकेपछि यो बिम हो भने माथिपट्टिको यहाँनिर अब रुफ यसरी राख्यो भने यहाँभरि युडिएल जसरी लाग्ला, अथवा तिम्रो अलिकति परतिर निस्केको छ भने बाहिरतिर निस्केको छ भने यहाँनिर क्यान्टिलिभर झुन्डेको लोड पनि लाग्ला। बिमको चाहिँ स्प्यानै भरि लाग्ने भयो क्या। सर्टेन पोइन्टमा डिफ्रेन्ट इन्टरभलमा कहाँ के कसरी लाग्छ थाहा हुँदैन। के अरे कोलममा चाहिँ क्रस सेक्सनमा लाग्ने भयो। बिम भनेको यो मेम्बर भयो, कोलम भनेको यो मेम्बर भयो। कोलमलाई के पनि भन्छ अरे पिल्लर पनि भनेर हुन्छ है। अब बिम केमा रेस्ट गरेको हुन्छ, यो कन्सेप्चुअल कुरा हो है। बिम केमा रेस्ट गरेको हुन्छ भन त मलाई। घर बनाउँदाखेरि बिम केमा रेस्ट गरेको देखेको छ तिमीहरूले? यहाँ बिमको मुनिपट्टि यहाँ कोलम हुन्छ, फेरि पिलरमा। युजुअली अब वाल सिस्टमको घर हुने वालमा नभए पिलरमा रेस्ट गरेको हुन्छ यसरी। भनिसकेपछि यो कोलम जुन छ, यो कोलमले अब यो बिमको लोड हुन्छ नि ठ्याक्क अब सर्टेन स्प्यानबाट यता र यतालाई कसरी लिन्छ भन्दाखेरि यो कोलमको क्रस सेक्सन हो भने यसरी लिने भयो। क्रस सेक्सनमै आउने भयो क्या जोस। कोलमको क्रस सेक्सन हो यो। माथिबाट हेर्दा अब साइडबाट अगाडिबाट हेर्दा यस्तो हुने भयो। कोलम यस्तो भयो नि, यहीँनिर मात्रै लोड लाग्ने भयो। बिमको चाहिँ यहाँनिर जता पनि जे पनि पर्न सक्यो। यहाँनिर अब मैले पहिला रुफको आफ्नै लोड हुने भयो, मैले त्यहाँनिर यहाँ बेड राखिदिएँ, माथि तल घरमा यहाँ बेड राखिदिएँ भने यहाँनिर फेरि अर्को लोड आयो थपियो। त्यसै गरी यहाँनिर अब डान्स गर्दैछ अरे भने यहाँ फेरि अर्को लोड थपियो होइन। बिमले चाहिँ यस्तो खाले लोड लिने भयो।
कोलमले चाहिँ लास्टमा बिमको लोड यसरी लिने भयो आफ्नो क्रस सेक्सनबाट अनि सरर भर्टिकली ट्रान्सफर गर्छ अनि लास्टमा फेरि यहाँ बिम आउला त्यसपछि कोलम फेरि बिम कोलम गर्दै लास्टमा फाउन्डेसनमा पुर्याउँछ फाउन्डेसनमा पुगिसकेपछि त्यसले के गर्छ माटोमा ट्रान्सफर गर्छ बुझ्यो डाइरेक्टली कोलमलाई फाउन्डेसनमा राखिँदैन भन्नाले कोलमलाई माटोमा लएर गाडिँदैन फाउन्डेसन बनाउनु पर्छ है त्यो त देखेको होला किन बनाइन्छ भन्दाखेरि यो कोलम डाइरेक्टली गएर यहाँनिर गाड्यो भने कसरी लोड ट्रान्सफर हुन्छ यो यसरी ट्रान्सफर होला हजुर हो त्यो जग भनेको फाउन्डेसन हो जगले चाहिँ के गर्छ भन्दाखेरि त्यो स्ट्रेस जुन ट्रान्सफर रेट हुन्छ नि मतलब स्ट्रेस ट्रान्सफर जुन एरिया हुन्छ नि त्यसलाई बढाइदिन्छ क्या कोलमले अब स्ट्रेस ट्रान्सफर गर्यो भने होइन डाइरेक्टली यहाँ गर्दाखेरि सोइल फेल हुने चान्सेस हुन्छ भने मैले अब यस्तै खाले फाउन्डेसन राखिदिएँ भने यसले यसै गरी ट्रान्सफर गर्छ नि लोड त होइन अनि भनेपछि फाउन्डेसनले अलिकति ग्रेटर एरियामा के गर्ने भयो स्ट्रेसलाई लोडहरूलाई ट्रान्सफर गर्ने भयो यो फाउन्डेसन यो कोलम यहाँ माथि गइसकेपछि यहाँ बिम फेरि कोलम फेरि माथि बिम तेस्रो तल्ला माथि बिम यस्तो हुने भयो यो एकदम बेसिक कुराहरू है अप्लाइड मेकानिक्स पढेपछि एटलिस्ट यति त जान्नुपर्छ भनेर भनिदिएको है भनेपछि बिम के रहेछ भन्दाखेरि अ स्ट्रक्चरल मेम्बर 2 नम्बरमा डेफिनेसन लेख है 1 नम्बरमा अब्जेक्टिभ थियो 2 नम्बरमा डेफिनेसन बिम भनेको स्ट्रक्चरल मेम्बर ए होइन मैले यसको नोट नलेखाउने भनेर सोचिरहेको छु सबैजना लेख है यो किनभने यो बुकबाटै लेखेको मैले बुकबाटै लेखाइरहेको छु क्या नोट लेखेकै छैन हजुर फोटो खिचेर राख्नु न तपाईँ होइन अनि कुन पार्ट पढ्छौ अनि कुन पार्ट पढ्छौ त सबै पढ्छौ अनि ल त्यसो भए त्यसै गर्छु नि त मैले चाहिँ किन लेखाउनु त है लेख्ने हजुर त्यही त फेरि बुक त के चाहिँ पढ्छौ के तिमीहरूले बुकको होइन फेरि सबैजनाले बुक हेर्दा पनि हेर्दैन हेर डिजाइन टु सपोर्ट लोड यसको मैले नोट लेख्ने भएन क्या हिजो भर्खर त आफैले हेरेर आज पढाउँदैछु होइन के भन्यो भाइले 6 मिनेट बाँकी छ भन्नु बिमको डेफिनेसन लेख्नु न बिमको डेफिनेसन लेख्न ठिक हुन्छ कि भेरियस पोइन्ट्स अफ एम उता applied at various points along the member is called beam है बिममा कति खाले लोड आउन सक्ने भयो त यतिकै हेर्दाखेरि भन्दाखेरि एउटा यसरी आउने लोड भयो हैन अर्को यसरी पनि तान्नेला हैन जुन यो क्रस सेक्सन छ नि हेर यहाँ बुझ है यो क्रस सेक्सनमा यसरी तान्नेला यस्तो खाली लोडलाई के भन्छ रे यस्तो खाली लोडलाई के भन्छ भनेको थिए मैले हिजो भर्खरै भनेको थिएँ क्रस सेक्सनको परपेन्डिकुलर लाग्ने लोड यो क्रस सेक्सन हो नि यसको हैन क्रस सेक्सनको परपेन्डिकुलर लाग्ने लोडलाई के भन्छ रे लङ्गिट्युडनल अथवा एक्सियल एक्सिसको अलङमा एक्सिस भनेको कुनै पनि बडीको एक्सिस भनेको के हुन्छ अरे क्रस सेक्सनको परपेन्डिकुलर हुन्छ नि हेर नि यो सिलिन्डरको एक्सिस भनेको यो हुने भयो नि हैन हेर है प्लिज हेर है भनेपछि यो एक्सिसको अलङमा लाग्ने भयो यसलाई एक्सियल लोड भन्ने रहेछ एक्सियल लोड भन्यो अर्को क्रस सेक्सनकै अलङमा यो क्रस सेक्सन यसरी छ नि त यसकै अलङमा यसरी लाग्ने लोड भयो भन्न खोजेको यो लोड यसरी माथिबाट हेर्दाखेरि यसलाई के भन्यो शियर फोर्स अब यो शियर फोर्सको कारणले अर्को के पनि आउँछ भन्दा बेन्डिङ पनि हुन्छ यो बीम यसरी बेन्ड हुने भयो नि यो बडीलाई मैले यसरी थिचे जस्तै भयो यहाँनिर यसरी शियर फोर्स लगाएँ हैन थिच्यो क्या अब यो बेन्ड पनि हुने रहेछ भनेपछि यहाँ मोमेन्ट पनि जेनेरेट हुने भयो बेन्ड भइसकेपछि मोमेन्ट जेनेरेट हुन्छ जसलाई भन्छ बेन्डिङ मोमेन्ट तीनटा खाले फोर्सेसहरू आउने रहेछ कुन कुन रे एक्सियल लोड हुन्छ अर्को एउटा बेन्डिङ मोमेन्ट दिने खाले लोड हुन्छ बेन्डिङ मोमेन्ट यो अब यसको इन्टरनल रियाक्सनहरू चाहिँ एक्सियल फर्ममा हुने भयो एउटा शियर फर्ममा हुने भयो अर्को बेन्डिङ फर्ममा हुने भयो रियाक्सन भनेको के हो कुनै पनि फोर्स अप्लाई गर्दाखेरि बडीले दिने इक्वल एन्ड अपोजिट फोर्स रियाक्सन त्यही भइहाल्यो इन्टरनल रियाक्सन भन्नाले कुनै पनि फोर्सलाई रेजिस्ट गर्नलाई आएको त्यहाँनिर के हुन्छ अब अपोजिट फोर्सलाई इन्टरनल रियाक्सन भन्यो अपोजिट फोर्स मात्रै होइन
मोमेन्ट पनि हुने रहेछ, बेन्डिङ मोमेन्ट। अपोजिट मोमेन्ट पनि आउने रहेछ, त्यसलाई भनियो बेन्डिङ मोमेन्ट है। ल भोलि हेरौँ न बाँकी। जस एकदम इम्पोर्टेन्ट च्याप्टर म सुरु गर्दैछु है, कसैले आफ्नो क्लास चाहिँ मिस नगर है। सेम फोर्स लेख्नु हो कि सिआर फोर्स के लेख्नु